निम्ति हामी परमेश्वरले फेरि पनि हामीलाई यसरी एकसाथ भेला गराउनु भएको छ। जुम मार्फत भए पनि परमेश्वरले हामीलाई यो समय दिनु भएको छ। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। संगति सुरु हुनुभन्दा अगाडि चाहिँ हामी सबैजना आजको दिनको निम्ति परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ अनि परमेश्वरको नजिकतामा जानेछौँ। आजको आराधना सेवा संगतिमा परमेश्वरले साँच्चै नै हामी हरेकलाई आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आजको सेवा सञ्चालन अनि आराधनाको समयमा अनि वचनको समयमा परमेश्वरले अचम्म कामहरू गर्नुभएको होस्। हामीलाई ती वचनहरू जुन हृदयमा बुझ्नको निम्ति अनि त्यो वचनको प्रकाश पाउनको निम्ति परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् भनेर हामी सबैजना मिलेर हामी सुरुको हामी प्रार्थना गर्नेछौँ। त्यसपछि मात्रै हामी आजको सेवा संगतिलाई हामी सुरु गर्नेछौँ। आउनुहोस् हामी सबैजना मुख खोलेर हाम्रो आँखाहरू बन्द गर्दै हामी प्रार्थना गर्नेछौँ। परमेश्वरको चरणमा हामी जानेछौँ। आउनुहोस्। हालेलुया हालेलुया। सर्वशक्तिमान हामी तपाईँलाई धन्यवाद सत्य जीवन तपाईँ परमेश्वर संसारको आजको दिन तपाईँ परमेश्वरले टाढा नजिकबाट प्रभु अनलाइनबाट प्रभु सारा सृष्टिको मालिक तपाईँलाई सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। फेरि पनि तपाईँ परमेश्वरले आजको यो हाम्रो निम्ति दिनुभएको विश्रामको दिनको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हामी फेरि पनि आजको जुन संगतिमा एकसाथ भेला भइकन हाम्रो सारा हृदयले हाम्रो मनले तपाईँलाई प्रशंसा महिमा चढाउनेछौँ प्रभु। तपाईँ परमेश्वरले सबै कुरोमा सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ परमप्रभु परमेश्वरको चरणमा जानुभन्दा अघि प्रभु हाम्रो जीवनबाट मण्डली परिवारबाट गरेको सबै भुल गल्ती पाप अधर्महरूलाई तपाईँ क्षमा गर्नुहोस् प्रभु। तपाईँको चरणमा जाने योग्यको तपाईँले हामीलाई बनाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ। नै प्रार्थना गर्दछौँ प्रभु। जसरी तपाईँ परमेश्वरले आजको यो विश्राम दिन हाम्रो निम्ति दिनुभएको छ प्रभु, आजको दिनलाई हामीले देख्न पाएको छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी भजन कोरसहरू गाउँदै तपाईँलाई महिमा प्रशंसा गर्नेछौँ। तपाईँको जीवित वचनबाट हेर्नेछौँ। यी सबै कुरोमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। विशेष आजको आराधना सेवा संगतिमा अनि वचन ल्याउने तपाईँको आफ्नो दासलाई प्रभु तपाईँले अभिषेक खन्याउनु भएको छ, तपाईँले तयारी गरिसक्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँलाई धन्यवाद, सबै कुरो निम्ति तपाईँलाई धन्यवाद चढाउँदै बाँकी रहल समय पनि तपाईँ परमेश्वरको हात राख्दै आशिषहरू माग्छौँ जीवित येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजनालाई आउने हामी 34 नम्बरको कोरस गाउँदै आजको आराधना सेवा संगतिलाई हामी सुरु गर्नेछौँ। साँच्चै नै परमेश्वरले साँच्चै नै सबै जातिलाई, सबै भाषा भाषी बोल्नेहरूलाई परमेश्वरले प्रेम गर्नुभएको छ, एउटै सन्तान बनाउनु भएको छ, उहाँको राज्यमा उहाँले हामीलाई डोर्याउनु भएको छ। हामी धन्यवादी हुँदै अनि 34 नम्बरको भजन गाउँदै आजको आराधना सेवा संगतिलाई हामी अगाडि बढाउनेछौँ है। हे सबै जातिका मानिस हो, हालेलुया। हे सबै जना हो, उहाँको तारिफ गर, किनभने हामी प्रति उहाँको करुणा अपार छ, किनभने हामी प्रति उहाँको करुणा अपार छ, र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ, र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया
दया विभो सत्यता सबैको निम्ति रहन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसै गरी हामी 97 भजन पनि हामी गाउनेछौँ। 97 नम्बरको भजन। एकचोटि तपाईहरुको माइक चाहिँ म्युट गरिसकेपछि म्युटमै राखिदिनुस् है, बिचमा नखोल्दिनु होला है। पछि चाह्यो भने मात्रै खोल्नु होला। बिचमा अलिकति साउन्ड आयो, त्यो भएर आफ्नो आफ्नो म्युट गरिदिनुस् है त। हुन्छ, हामी 97 नम्बरको भजन पनि हामी गाउनेछौँ। जय होस् येशू राजाको भन्ने भजन। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको। उनले हामीलाई प्रेम गरे, उसको सबै दुःख भोग्नुभयो। हर पापको बन्धनलाई हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुले, नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झे, ख्रीष्टको पाइलामा पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। आमेन। हुन्छ, यो भजनद्वारा पनि परमेश्वरलाई महिमा भएको होस्। हामी अन्तिम एउटा भजन गाउनेछौँ। 98 नम्बरको भजन, 98 नम्बरको अर्को पनि एउटा हामी भजन गाउनेछौँ। त्यसपछि हामी आराधनामा जानेछौँ है। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट। उहाँसँग साथी मैले अनन्त अनन्तलाई चोखो। उहाँसँग साथी मैले अनन्त अनन्तलाई चोखो। सिद्ध ईश्वर सिद्ध मानिस मेरो जीवन स्वामीलाई। सिद्ध ईश्वर सिद्ध मानिस मेरो जीवन स्वामीलाई। अन्तरात्मादेखि श्रद्धा भक्ति छ तपाईँलाई। अन्तरात्मादेखि श्रद्धा भक्ति छ तपाईँलाई। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट। उहाँसँग साथी मैले अनन्त अनन्तलाई
चोखो प्रेम उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम तपाईँ मेरो म तपाईँको अनन्तलाई हाम्रो प्रेम तपाईँ मेरो म तपाईँको अनन्तलाई हाम्रो प्रेम दुःख सुखमा दिलो जाले दिन गाउँछु ख्रीष्टको गीत दुःख सुखमा दिलो जाले दिन गाउँछु ख्रीष्टको गीत सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट उहाँसँग साथै मैले अनन्त अनन्तलाई चोखो प्रेम उहाँसँग साथै मैले अनन्त अनन्तलाई चोखो प्रेम मेन हुन्छ परमेश्वरलाई धन्यवाद भएको यो भजनहरूद्वारा पनि अब हामी आराधनामा जानेछौँ त्योभन्दा पहिला चाहिँ हामी परमेश्वरको वचनबाट हामी के खण्डहरू हेर्नेछौँ सदा जसरी नै भजन सङ्ग्रहको खण्डबाट हुन्छ भजन सङ्ग्रह 121 अध्यायबाट हामी हेर्नेछौँ है भजन सङ्ग्रह 121 अध्याय यहाँ छ शीर्षकमा लेखेको छ इजरायलका रक्षक परम प्रभु भनेर 1 देखि 8 पदसम्म छ म 1 देखि 8 पदसम्म म सरर पढ्नेछु तपाईहरु बाइबल हेर्न सक्नुहुन्छ अनि त्यो वचनहरुलाई पनि तपाई मनन गर्न सक्नुहुन्छ 1 मा यसरी लेखेको छ पर्वतहरुतिर म आफ्ना आँखा उचाल्छु मेरो गुहार कहाँबाट आउँछ स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परम प्रभुबाट मेरो गुहार आउँछ उहाँले तिम्रो खुट्टा चिप्लन दिनु हुने छैन र तिम्रो रक्षा गर्ने कहिले उक्नु हुने छैन साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उक्नुहुन्छ न त सुत्नुहुन्छ परम प्रभु तिम्रो रक्षक हुनुहुन्छ परम प्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ दिउँसोको घामले तिम्रो हानि गर्ने छैन न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ परम प्रभुले तिमीलाई सब विपत्तिबाट जोगाउनु हुनेछ उहाँले तिम्रो प्राणको रक्षा गरिदिनु हुनेछ तिमी बाहिर जाँदा र भित्र आउँदा परम प्रभुले तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदा कालसम्म आमेन परम प्रभुलाई धन्यवाद भएको साँच्चै नै यो वचन साँच्चै नै हाम्रो जीवनको निम्ति एउटा उत्साह एउटा आशिषमय वचन छ परमेश्वरले साँच्चै नै वचनमा भन्नुभएको छ कि 3 र 4 मा उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन र तिम्रो रक्षा गर्ने कहिले उक्नु हुने छैन साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उक्नुहुन्छ न त सुत्नुहुन्छ है परम प्रभुको वचन कति धेरै आशिषमय छ है उहाँले भन्नुभएको छ कि हाम्रो खुट्टालाई कहिले पनि उहाँले चिप्लन दिनुहुने छैन ताकि उहाँले भन्नुभएको कुरा हाम्रो खुट्टालाई चाहिँ नराम्रो ठाउँतिर टेक्नबाट पनि उहाँले हामीलाई बचाउनुहुन्छ रोक्नुहुन्छ आमेन अनि उहाँले वचनमा त्यही भन्नुभएको छ र इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उक्नुहुन्छ न सुत्नुहुन्छ तर परम प्रभुले हामीलाई यो डरलाग्दो अवस्था यो पत्याउनै नसकिने अवस्था हैन विश्वास गर्ने सक्न नसकिने अवस्थामा पनि उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ रक्षा दिनुहुन्छ यस्तो अवस्थामा यस्तो महामारीको अवस्थामा पनि उहाँले हाम्रो निम्ति न उहाँ चाहिँ उक्नुहुन्छ न त सुत्नु नै हुन्छ किनभने सधैँभरि दिनको जीवन उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ उहाँ हाम्रो असल गोठालो भइकन हाम्रो बाटोलाई सुरक्षा दिनुहुने हाम्रो खुट्टालाई चिप्लनबाट बचाउनु हुने परमप्रभु परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ अनि परमेश्वर
साँच्चै नै महान परमेश्वर हुनुहुन्छ। उहाँले 7 पदमा भन्नुभएको छ कि परमप्रभुले तिमीलाई सब विपत्तिबाट जोगाउनु हुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनु हुनेछ। हेर्नुहोस् त होइन, परमप्रभु नै हामीलाई सबै विपत्तिबाट, यो डरलाग्दो विषम परिस्थितिबाट उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। उहाँले हामीलाई हरेक विपत्तिबाट जोगाउनुहुन्छ, बचाउनुहुन्छ र हाम्रो प्राणलाई पनि उहाँले रक्षा गर्नुहुन्छ। आमेन। अनि उहाँले 8 मा भन्नुभएको छ तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदाकालसम्म। अनि यो विषम परिस्थितिमा मात्र उहाँले हामीलाई सुरक्षा रक्षा दिने होइन, सधैँभरि अनन्तकालसम्म हाम्रो जीवन भरि नै उहाँले हामीलाई चाहिँ त्यो सुरक्षा, त्यो साथ अनि त्यो अनन्तकालसम्मको जुन प्रेम चाहिँ उहाँले हामीलाई दिनुहुनेछ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको वचनलाई म यतिकैमा राख्नेछु। साँच्चै नै परमेश्वरको वचन यति भयोकै छ, यति असल छ। अनि उहाँ चाहिँ सधैँभरि हाम्रो प्राणको निम्ति, हाम्रो जीवनको निम्ति फिक्री गर्नुहुने परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यसैले हामी सबैजना आज परमप्रभुलाई हृदयदेखि नै धन्यवाद चढाउन आवश्यक छ, उहाँको चरणमा जान आवश्यक छ, उहाँको मुहारको खोजी गर्न आवश्यक छ। अनि त्यसै कारणले हामी सबैजना धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु भन्ने कोरस गाउँदै हामी परमेश्वरको नजिकतामा हामी जानेछौँ है। 41 नम्बरको कोरस, धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु भन्ने कोरस गाउँदै हामी आजको आराधनामा हामी जानेछौँ। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु भो, खुसी छु उहाँले खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु भो, खुसी छु उहाँले खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी पार्नु भो, खुसी छु उहाँले खुसी पार्नु भो। जाउनुहोस् हामी सबैजना आँखा बन्द गर्दै हामी परमेश्वरलाई मुख खोलेर हामी धन्यवाद चढाउँदैछौँ। आज परमप्रभु परमेश्वरले हामीलाई साँच्चै नै यो डरलाग्दो विषम परिस्थितिको अवस्थामा पनि उहाँले हामीलाई खुसी दिनुभएको छ, शान्ति दिनुभएको छ। उहाँको ढोकाहरूभित्र पस्नको निम्ति उहाँले उहाँको ढोका उगार्नु भएको छ। हामी धन्यवादी भई उहाँलाई हामी महिमा प्रशंसा गर्नेछौँ, हामी धन्यवाद चढाउनेछौँ। आउनुहोस् सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। साँच्चै नै तपाईँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रो एकमात्र जीवित परमेश्वर, हाम्रो असल गोठालो, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। साँच्चै नै तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ। तपाईँको अनुग्रहमा, तपाईँको सुरक्षामा तपाईँले हामीलाई डोर्याउनु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको नाउँलाई प्रभु, तपाईँ सारा सृष्टिको मालिक, तपाईँ स्वर्ग अनि पृथ्वीको मालिक। परम प्रभु चाहिँ हाम्रो निम्ति न तपाईँ सुत्नुहुन्छ न उठ्नुहुन्छ, तर सधैँभरि तपाईँ हामीलाई सुरक्षा दिनुहुने, टहल गर्नुहुने परमप्रभु परमेश्वर हुनुहुन्छ। हामी भित्र आउँदा बाहिर जाँदा तपाईँ हामीलाई सुरक्षा दिनुहुन्छ। आज अनि सदाकालमा तपाईँको प्रेमले तपाईँलाई हामीलाई घेर्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। यदि हाम्रो जीवनमा प्रभु तपाईँको सुरक्षा, तपाईँको अनुग्रह यदि छैन भने हामीले के पनि गर्न सक्दैन, तर तपाईँ परमेश्वर
हाम्रो असल गोठालो हुनुहुन्छ, हाम्रो जीवनको वास्ता फिक्री गर्नुहुने परमप्रभु तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ परमप्रभु परमेश्वर हाम्रो असल गोठालो, हामी तपाईँलाई धन्य भन्दछौँ, तपाईँको नाउँलाई उचाल्दछौँ प्रभु। तपाईँलाई धन्यवाद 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 भन्दछौँ प्रभु। साँच्चै नै हाम्रो उद्धारकर्ता तपाईँ, हाम्रो चट्टान तपाईँ, हाम्रो किल्ला, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हाम्रो सबै परिस्थितिमा अवस्थामा तपाईँ हाम्रो सहारा हुनुहुन्छ, तपाईँ हाम्रो किल्ला हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ, तपाईँ हाम्रो ढाल हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यको भन्दछौँ प्रभु। तपाईँले साँच्चै नै हामीलाई प्रेम गर्नुहुने परमेश्वर, हाम्रो जीवनमा तपाईँ परमेश्वरले उत्साह दिनुहुने परमेश्वर, हाम्रो जीवनको निम्ति तपाईँ टिठाउनु हुने परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँको प्रेम साँच्चै नै कति महान छ। आज तपाईँले हाम्रो बीचमा गर्नुभएको अनुग्रह, तपाईँको प्रेम, तपाईँको काम चाहिँ महान छ प्रभु। आज तपाईँले हाम्रो निम्ति यदि धेरै महान काम नगर्नु भए त प्रभु हामी नष्ट भइसक्यो। तपाईँले तपाईँको राज्यमा हामीलाई नचुन्नु भएको भए, ओ प्रभु, जुन दलदली हिलोबाट, त्यो नाशको बाटोबाट नफर्काएको भए प्रभु हामी नष्ट भइसक्यो। तर तपाईँ परमेश्वरले हामीलाई प्रेम गरिकन त्यो दलदली हिलोबाट उठाउनु भएको छ, त्यो नाशको बाटोबाट फर्काएर ल्याउनु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद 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 चढाउँदछौँ प्रभु। सारा हृदयले, सारा प्राणले तपाईँलाई उचाल्दछौँ प्रभु। तपाईँलाई धन्यवाद धन्यवाद भन्दछौँ प्रभु। तपाईँलाई मेरो माथि उठाउँछु, तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई महिमा। म कराउँदै गाउँछु, हे परमेश्वर तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई महिमा। हे परमेश्वर तपाईँको ढोका अघि उभिन्छु म। हे परमेश्वर तपाईँको ढोका अघि उभिन्छु म। तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न, तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर तपाईँलाई महिमा। हालेलुया प्रभु। साँच्चै नै तपाईँ हाम्रो राजा, हाम्रो प्रभु हुनुहुन्छ प्रभु।
हाम्रो सारा जीवनले तपाईको महिमा प्रशंसा गर्दछौँ प्रभु। केवल तपाई आधार भक्ति स्तुति प्रशंसा योग्यको परमेश्वर हुनुहुन्छ प्रभु। जबसम्म तपाई परम प्रभुको नजिकमा हामी आउँदछौँ प्रभु, हामी कराउँदै प्रभु तपाईको ढोका अघि उभिँदछौँ प्रभु। तबसम्म तपाई परमेश्वरले हाम्रो स्वरलाई सुन्नुहुन्न, हाम्रो आवाजले तपाईलाई सुन्नुहुन्न, अनि तपाईले जबसम्म हामीलाई हो प्रभु त्यो आशिष दिनुहुन्न, तबसम्म परमप्रभु परमेश्वर तपाईको ढोका अघि हामी कराउँदछौँ प्रभु। तपाईको ढोका अघि हामी आउँदछौँ प्रभु। हामी तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु। साँच्चै नै तपाई परमप्रभु परमेश्वर कति महान हुनुहुन्छ प्रभु। तपाईलाई धन्यको भन्दछौँ प्रभु। साँच्चै नै तपाईको प्रेम कति अनमोल छ प्रभु। आज तपाई परमप्रभु परमेश्वर साँच्चै नै हाम्रो प्रेमिलो परमेश्वर हुनुहुन्छ प्रभु। तपाईलाई धन्यवाद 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 चढाउँदछौँ प्रभु। तपाईलाई धन्यवाद प्रभु। जबसम्म तपाईले आजको यो विषम परिस्थितिको समयमा पनि प्रभु हामी तपाईको ढोका अघि आउँदै हामी कराउँदछौँ प्रभु। जबसम्म तपाईले हाम्रो त्यो आवाजलाई जबसम्म तपाईले सुन्नुहुन्न, अनि तपाईको त्यो पवित्र ढोका जबसम्म तपाईले खोल्नुहुन्न प्रभु, तबसम्म तपाईको नजिकमा आएर हामी तपाईलाई महिमा अनि प्रशंसा चढाउने छौँ प्रभु। तपाईलाई धन्यवाद प्रभु। तपाईलाई धन्यवाद। आज तपाई परमेश्वर साँच्चै नै हामी हरेकको असल गोठालो भइकन हाम्रो जीवनको सबै बाधाहरू तपाईले तोड, सबै पापको बन्धनहरू तोडिकन तपाईले हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ प्रभु। तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु। आज तपाईले हामी जस्तो तुच्छ घिनलाग्दा पापी मानिसहरूको प्रेम गर्नुभएको छ, मानिसहरूको आवाज तपाईले सुन्नु भएको छ प्रभु। हामी जस्तो तुच्छ घिनलाग्दा तपाईले आराधना प्रशंसा चढाउन अयोग्यहरूको स्वरलाई तपाईले सुन्नु भएको छ। तपाईले सुरक्षा दिनुभएको छ, आशिष दिनुभएको छ। हाम्रो जीवनमा भएको सबै बन्धनहरू तपाईले तोडिदिनु भएको छ प्रभु। तपाईलाई धन्यवाद चढाउँदछु प्रभु। तपाईलाई धन्यवाद। हाम्रो प्राणले जीवनले सधैँभरि नै तपाईको महिमा प्रशंसा गर्न सकौँ। ओ हालेलुया रि बराबर यान्देरे बराबर सिखिरे बसियान्देरे बराबर हालेलुया प्रभु। तपाईलाई धन्यवाद चढाउँदछु प्रभु। तपाईलाई धन्यवाद प्रभु। तपाई कति भलो परमेश्वर हुनुहुन्छ प्रभु। तपाई हाम्रो भलो परमेश्वर हुनुहुन्छ प्रभु। तपाईलाई रि बराबर यान्देरे बराबर सिखिरे बसियान्देरे बराबर प्रभु। तपाईलाई धन्यवाद चढाउँदछु। तपाईलाई धन्यवाद धन्यवाद चढाउँदछु। तपाईको प्रेम साँच्चै नै, तपाईको अनुग्रह कति महान छ प्रभु। तपाईलाई धन्यवाद धन्यवाद। हामी सबै मुखहरू खोलेर हामी परमेश्वरलाई हामी धन्यवाद दिउँ। साँच्चै नै यो विषम परिस्थितिको अवस्थामा नि परमेश्वरले हामीलाई सुरक्षा दिनुभएको छ। हामी कतिजना हामी बिरामी भयौँ, तर पनि परमेश्वरले हामीलाई शैतानमाथि विजय दिनुभएको छ। शैतानको शिरलाई परमेश्वरले कुचेकन तपाईँ र मलाई परमेश्वरले निको पार्नु भएको छ। हामी परमेश्वरलाई अझै पनि हामी धन्यवाद दिउँ। अझै पनि यो समयहरू डरलाग्दो समय छ। हामी परमेश्वरमा हामी अझै हामी नजिक हुनेछौँ। परमेश्वरको आवाज परमेश्वरमा हामी लिप्त हुनेछौँ। हामी परमेश्वरमा धन्यवाद चढाउँ। साँच्चै नै जबसम्म हाम्रो परमेश्वरले हाम्रो आवाजलाई सुन्नुहुन्न, तबसम्म परमेश्वरको ढोका अगाडि उभिँदै हामी कराउनेछौँ। हामी परमेश्वरलाई हामी पुकारेर चढाउनेछौँ। बराबर यान्देरे बराबर सिखिरे बसियान्देरे बराबर ओ हालेलुया येशू येशू हालेलुया बराबर यान्देरे बराबर ओ येशू तपाईलाई धन्यवाद हालेलुया
Ori bara baya dere bara bara bara. Sikire basiya tere bara. O Yesu, तपाईलाई धन्यवाद। पवित्र अनि दयालु अनुग्रह परमेश्वर तपाईँलाई धन्यवाद धन्यवाद प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ। महिमा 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 होस् ईश्वरलाई महिमा महिमा होस्। प्रशंसा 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 होस् प्रशंसा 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 होस् ईश्वरलाई प्रशंसा प्रशंसा होस्। धन्यवाद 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 होस् धन्यवाद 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 होस् ईश्वरलाई धन्यवाद होस् धन्यवाद होस्। हामी फेरि पनि यो कोरसलाई हामी प्रार्थनाको रूपमा हामी गाउने छौँ। महिमा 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 होस् महिमा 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 होस् ईश्वरलाई महिमा होस् महिमा होस्। प्रशंसा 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 होस् प्रशंसा प्रशंसा होस् ईश्वरलाई प्रशंसा प्रशंसा होस्। धन्यवाद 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 होस् धन्यवाद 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 होस् ईश्वरलाई धन्यवाद होस् धन्यवाद होस्। हालेलुया प्रभु तपाईलाई साच्चै नै प्रशंसा होस् तपाईलाई धन्यवाद होस् तपाईलाई हाम्रो जीवनबाट तपाईलाई महिमा प्रशंसा धन्यवाद भएको होस्। साँच्चै नै तपाईँ आधार भक्ति स्तुति प्रशंसा योग्यको परमेश्वर हुनुहुन्छ। प्रभु तपाईलाई धन्यवाद चढाउँदछु। तपाईले साँच्चै नै वचनमा भन्नुभएको छ प्रभु मेरो गुहार कहाँबाट आउँदछ तर मेरो गुहार चाहिँ परम प्रभु परमेश्वरबाट आउँदछ। प्रभु आज तपाईको यो पवित्र नाउँलाई हामी घोषणा गर्दछौँ प्रभु। तपाईँ परम प्रभु येशूबाट नै हाम्रो गुहार आउँदछ प्रभु। हाम्रो जीवनले तपाईलाई मात्रै भरोसा आँट पाउँदछ प्रभु। तपाईमा मात्रै हाम्रो सबै भरोसा छ प्रभु। तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईलाई धन्यवाद। तपाईँ साँच्चै नै हाम्रो असल गोठालो हुनुहुन्छ प्रभु। अन्धकारमै खाटी भएर जानु पर्यो तापनि प्रभु तपाईले हामीलाई बचाउनु हुने परमप्रभु परमेश्वर हुनुहुन्छ प्रभु। त्यो अन्धकारबाट तपाईले हामीलाई छुटकारा दिनुहुन्छ प्रभु। तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईलाई धन्यवाद। आज तपाईँ परमेश्वरले हामीलाई साँच्चै नै तपाईले डरको आत्मा होइन तर शक्तिको आत्मा तपाईले हामीलाई दिनुभएको छ प्रभु। तपाईँ भित्र जिउनको निम्ति तपाईले हामीलाई सहायता गर्नुभएको छ प्रभु। तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईलाई धन्यवाद। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु। साँच्चै नै तपाईँ राजाहरूको राजा प्रभुहरूको प्रभु हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रो उद्धारकर्ता तपाईँ हाम्रो मुक्तिदाता हामी तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईलाई धन्यवाद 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 भन्दछौँ प्रभु। आज यो डरलाग्दो अवस्थामा यो समयमा पनि तपाईले हामीलाई प्रेम गर्नुभएको छ बचाउनु भएको छ प्रभु। हाम्रो जीवनलाई तपाईले हरेक विपत्तिबाट तपाईले बचाउनु भएको छ प्रभु। जोगाउनु भएको छ प्रभु। तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु। आज तपाईको महान प्रेम अनि तपाईको महान कामको लागि तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईलाई धन्यवाद।
तपाईको नाउँलाई आधार भक्ति स्तुति प्रशंसा महिमा धन्यवाद तपाईलाई चढाउँदछौँ प्रभु। तपाईको नाउँको जय गाउँदछौँ, तपाईको नाउँको छुटकाराको हामी घोषणा गर्दछौँ प्रभु, मुक्तिको घोषणा गर्दछौँ प्रभु। तपाईँ परमेश्वर साँच्चै नै हाम्रो असल गोठालो हुनुहुन्छ प्रभु। तपाईलाई धन्यवाद। तपाईँ साँच्चै नै हामी हरेकलाई तपाईले प्रेम गर्नु भएको निम्ति तपाईलाई धन्यवाद चढाउँछौँ। सुरक्षित दिनु भएको निम्ति, रक्षा गर्नु भएको निम्ति तपाईलाई धन्यवाद दिदछौँ प्रभु। तपाईलाई धन्यवाद, सबै कुरा निम्ति तपाईलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद जीवित येशू प्रभुको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएकोस्। अब हामी भेटी उठाउने छौँ। हामी 20 नम्बरको कोरस गाउँदै हामी भेटी उठाउने छौँ है। 20 नम्बरको कोरस गाउँदै लिनुस् लिनुस् मान चढाउँछौँ लिनुस् दान, पिता तपाईँकै हौ, तपाईँकै हौ, तपाईँकै सुरुदेखि जानेका, तपाईँकै क्रिस्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हौ, तपाईँकै हौ। लिनुस् दान अर्पण छौँ, लिनुस् मान चढाउँछौँ, लिनुस् दान, पिता तपाईँकै हौ, तपाईँकै हौ। आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद भएकोस्। साँच्चै नै परमेश्वरले हामीलाई यो समयसम्म उहाँको आशिष अनुग्रहमा उहाँले हामी हरेकलाई डोर्याउनु भएको छ। परमेश्वरलाई धन्यवाद भएकोस्। अनि बाँकी समय चाहिँ सूचनाको समय चाहिँ म पास्टर बाला गुरुबालाई दिनेछु। सबैजनालाई जय मसीह। सबैलाई जय मसीह। हाम्रो आवाज सुन्दै हुनुहुन्छ? आवाज सुन्नुहुन्छ? गुड। ल, प्रभुलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। एल्डर अनिसुलाई धेरै धेरै धन्यवाद, स्तुति प्रशंसामा डोर्याउनु भयो। प्रभुलाई धन्यवाद होस्, परमेश्वरले आशिष दिउन्। र मसँग केही सूचनाहरू छन्। सूचना सुन्नुभन्दा अगाडि म एउटा बाइबल खण्ड पढ्नु मन लाग्यो मलाई। यशायाको 57को म 1 पद मात्रै पढ्नेछु। धर्मी मान्छेहरू नष्ट हुन्छन् र त्यस कुराले कसैले आफ्नो मनमा वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छन् तर कसैले बुझ्दैनन् कि दुष्टदेखि जोगाउनलाई धर्मी मानिस उठाइ लगिन्छन्। आमेन। यहाँ हामी परमेश्वरको वचनबाट थाहा गर्न सक्दछौँ यी दिनहरूमा हाम्रा प्रभुका प्रिय दासहरू, सेवकहरू, हाम्रा कति परमेश्वरका जनहरू धेरै प्रभुले उठाइलानु भएको छ। अनि यो खण्डबाट हामीले बुझ्न सक्दछौँ कि मानिसहरूले चाहिँ त्यो कुरालाई बुझ्न सक्दैन, तर परमेश्वरको वचनबाट हामी बुझ्न सक्दछौँ कि भक्तजनहरूलाई चाहिँ प्रभुले उठाइ लगिराख्नु भएको छ। र 1 हप्ता 3 दिनको अवधिभित्र पास्टर गुरुबा रोबर्ट कार्थक गुरुबालाई परमेश्वरको भवनमा, घरमा परमेश्वरले लानुभयो। र त्यस पछाडि फेरि पनि उहाँकै आफ्नो प्रिय पुत्र पास्टर दादा सामुएल कार्थकज्यूलाई पनि हिजो बेलुका परमेश्वरको घरमा बोलाउनु भयो। अनि यो घटनाले गर्दाखेरि हामी बुझ्न सक्दछौँ, थाहा गर्न सक्दछौँ कुनै पनि समयमा, कुनै पनि बेलामा प्रभुले बोलाउन सक्नुहुने रहेछ। बुढापाका भयो भनेर बुढापाका उमेर पुगिसकेकालाई मात्रै होइन, तर जवान कुनै पनि समयमा चाहिँ प्रभुले बोलाउनु भयो भने एउटा न्युको कारणबाट परमेश्वरले लान सक्नुहुने रहेछ। त्यसकारणले गर्दाखेरि हामी प्रार्थना गरौँ। पास्टर सामुएल दादाले जति पनि योगदान दिनुभएको थियो नेपाली इसाई जगतमा, विशेष गरिकन जवानहरूको बिचमा, अनि वर्शिपको सेवकाईको कुरामा धेरै योगदान। अनि उहाँ चाहिँ नेपाली जगतमा एकदमै प्रख्यात वर्शिप लिडरको रूपमा उहाँ चिनिनुहुन्छ। त्यसकारणले गर्दाखेरि हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ, असन्तुष्ट
परिवारहरू अनि मण्डली परिवारमा प्रभुको शान्ति अनि सहन सक्ने शक्ति र हामी सान्त्वनाको ढाडसको सेवकाई पवित्र आत्मा परमेश्वरले गर्नुभएको होस् भनेर हामी प्रार्थना गरौँ। त्यसरी नै हामी प्रार्थना गर्नेछौँ मण्डलीको सबै बिरामीहरूको निम्ति प्रभुले निको पार्नु भएको होस् र कतिजनालाई निको पारिसक्नु भएको छ, प्रभुलाई धन्यवाद होस्। र कतिजना बिरामी अवस्थामा हुनुहुन्छ, हामीले थाहा गरे अनुसार अघि मैले भर्खरै फोन गरेको थिएँ क्रिस्चियनमा भाइ, उहाँ चाहिँ एकदमै बिरामी भइराख्नु भएको छ, ज्वरो आइरहेको छ अनि खोकी लागिरहेको रहेछ। उहाँको पूर्ण चङ्गाइको लागि हामी प्रार्थना याद गरौँ र उहाँको परिवार छोरालाई पनि श्रीमतीलाई पनि बिरामी हुनुभएको, उहाँहरू चाहिँ अलिकति जाति हुनुभएको छ र उहाँलाई चाहिँ अलिक गाह्रो भएको छ भन्ने कुरो अघि हामीले फोन गर्दाखेरि मैले सुने। आवाजहरू एकदमै कमजोर छ। हामी प्रार्थना गरौँ प्रभुले पूर्ण रूपले चङ्गाइ दिनुभएको होस्, त्यसको लागि हामी प्रार्थनामा याद गरौँ। र अरू त्यसरी नै हामीले प्रार्थना गर्दाखेरि पुष्प दिदीको दिदी अनि त्यसरी नै दीपक दाईको लागि पनि हामी प्रार्थना गरौँ, पूर्ण रूपले चङ्गाइ दान दिइसक्नु भएको छ र हामी विश्वास गर्दछौँ पूर्ण अझै चङ्गाइ दिनुभएको होस्। र हाम्रा कति मण्डली प्रियहरू हुनुहुन्छ जोहरूले हामीलाई सूचना दिनुभएको छैन, तर पनि प्रभुको उपस्थितिद्वारा उहाँलाई चङ्गाइ छुटकारा दिनुभएको होस्। त्यसरी नै हामी प्रार्थनामा याद गरौँ देशको अवस्था परिस्थितिको लागि। अहिले जनताहरू दिन प्रतिदिन, अहिले हामीले रेसियोमा हेऱ्यौँ भने प्रत्येक दिन 170-75 भन्दा बढी मानिसहरू नेपालमा मरिरहेका छन् कोभिडको कारणले गर्दाखेरि, अनि मृत्यु भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी सरकारको ध्यान चाहिँ त्यतापट्टि मानव क्षतिबाट बचाउनको लागि चाहिँ त्यतातिर ध्यान लागेको होस्। तर यहाँ अहिले अवस्था विडम्बना के छ भने कुर्सीको तानातान र आफ्नै निजी स्वार्थको लागि लागिरहेको छन्। हामी प्रार्थना गरौँ प्रभुले यो समयमा राजनेताहरूलाई जनता बचाउनको लागि चाहिँ त्यो अभियानमा लाग्न सकेको होस्। अहिले हामीले हेऱ्यौँ भने काठमाडौँमा अक्सिजन छैन, बेडहरू छैन, आइसियु रुमहरू छैन, मान्छे बाँच्न सक्ने अवस्थामा भएकाहरूलाई पनि अक्सिजन ठिक समयमा नपाएको कारणले उनीहरूले मृत्युवरण गर्न परिरहेको छ, भएको स्थिति छ अहिले। त्यस कारणले गर्दाखेरि हामी मण्डली परिवारले निरन्तर प्रार्थनामा हामी लागिरहेका छौँ, साङ्गले प्रार्थनामा हामी सहभागी भइरहेका छौँ। र जतिजनाले तपाईँहरूले गर्नुभएको छैन भने पास्टर गुरुबा रविनलाई नाम टिपाउन सक्नुहुन्छ र जतिजनाले गरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र निरन्तर हामी प्रार्थनामा रहनेछौँ। आज उपवास प्रार्थना धेरैजनाले सहभागी हुनुभएको छ र कतिजना रोगी बिरामी अवस्थामा भएका त खानुभयो होला, तर जतिजनाले गरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउने हप्ता पनि हामीले जुन सङ्गति राखेका छौँ है, आउने यो मङ्गलबार, बुधबार र बिहिबार, विशेष गरिकन मङ्गलबार चाहिँ जवान सङ्गति हुनेछ बेलुका 8 बजे। सबै जवानहरूले सुन्नु होला र त्यो समयमा जोडिनु होला मङ्गलबारै। अनि बेलुका 8 बजे चाहिँ हामी जवानहरूको स्पेसल सङ्गति हुनेछ, जवानहरू सबै जवानहरू जोडिनु हुन अनुरोध गर्दछौँ। त्यसरी नै बुधबार पुरुष दाजुभाइहरूको सङ्गति हुनेछ, बुधबार बेलुका 8 बजे, त्यो पनि 8 बजे बेलुका नै हुनेछ र सबै पुरुष दाजुभाइहरू जुम सङ्गतिमा जोडिन हुन अनुरोध गर्दछौँ। र त्यसरी नै बिहिबार बेलुका 8 बजे आमा दिदीबहिनीहरूको सङ्गति हुनेछ, त्यो समयमा पनि तपाईँहरू आमा दिदीबहिनीहरू सबैजना जोडिनु हुन अनुरोध गर्दछौँ। साङ्गले प्रार्थना जारी छ, हामीले आफ्नो आफ्नो समयमा निश्चय पनि प्रार्थना गरिरहेका छौँ। प्रभुसँग प्रार्थना गरौँ, पवित्र आत्माले हामीलाई विभिन्न विषयहरू देखाउनु भएको होस् र वर्तमान अवस्थामा भइरहेको अवस्था परिस्थितिलाई पनि हामी प्रभुमा राख्नेछौँ, प्रार्थना गर्नेछौँ। र आजको वचन पास्टर गुरुबा डिके गुरुबाले ल्याउँदै हुनुहुन्छ, हामी त्यसको लागि पनि प्रार्थना गरौँ। अरू कतिवटा सूचना भयो भने तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ है। र वचनको सेवाकाई पछि तपाईँहरूले आफ्ना प्रार्थनाको विषयहरू छन् भने पनि तपाईँहरूले बाँड्न सक्नुहुनेछ है। र आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ, सुनेका सूचनाहरूको लागि, भेटीको लागि, दशंशाको लागि, र त्यस पछाडि हामी
वचनको लागि प्रार्थना गर्नेछौँ र वचनको सेवकाई सकेपछि चाहिँ अनि आफ्ना विषयहरू तपाईँहरूले बाँड्न सक्नुहुनेछ अनि प्रार्थना हामी सबैजना मिलेर गर्नेछौँ। हुन्छ, आउनु हामी सबैजना मुख खोलेर प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। पवित्र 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 दयालु छुदो परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँको नामलाई धन्यको भन्दछौँ प्रभु, तपाईँको नामलाई उछाल्दछौँ प्रभु। तपाईँ प्रभुहरूका प्रभु, राजाहरूका राजा, शान्तिका राजकुमार, तपाईँ परमेश्वर महान हुनुहुन्छ, तपाईँलाई धन्यको भन्दछौँ प्रभु। तपाईँको वचन अनुसार आज हामीलाई थाहा गर्न सक्दछौँ हाम्रो वरिपरि हाम्रै प्रियहरू पनि ओ प्रभु तपाईँले उठाइ लगिराख्नु भएको छ। धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले पनि मनमा वास्ता गर्दैनन्। भक्त मानिसहरू उठाइ लगिन्छन् तर कसैले बुझ्दैनन्। यो कुराहरूलाई प्रभु तपाईँको वचनमा भनेको कुरालाई हामीले बुझ्न सकौँ र हरेक समयमा हामी तयारी बन्न सकौँ। कुनै पनि समयमा तपाईँले एउटा कारण देखाएर हामीलाई बोलाउन सक्नुहुन्छ। तपाईँले दिनुभएको त्यो मिसनका कुराहरू पुरा गर्नलाई, तपाईँले दिनुभएको जिम्मेवारीहरू पुरा गर्नलाई प्रभु हर समय तपाईँले हामीलाई सहायता गर्नुहोस्। मण्डली परिवारलाई सहायता गर्नुहोस् प्रभु। कुनै पनि समयमा तपाईँले बोलाउनु भयो भने हामी जानलाई तयारी हुनलाई प्रभु अनुग्रह गर्नुहोस्। आज तपाईँका प्रिय दासहरू तपाईँले उठाइलानु भएको छ प्रभु। उहाँहरूका धेरै योजना लक्ष्यहरू थिए, धेरै मण्डलीमा सहायता पुर्याउने कुराहरू थियो, तर तपाईँ परमेश्वरले बोलाउनु भयो, उहाँलाई लानु भएको छ प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु, सन्तप्त परिवारमा तपाईँको शान्ति, सहने शक्ति र सान्त्वना तपाईँले प्रदान गर्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी जतिजनालाई जीवित तुल्याउनु भएको छ तपाईँलाई धन्यको होस्। तपाईँ परमेश्वरलाई उछाल्दछ प्रभु। रोगी बिरामी अवस्थाबाट निको पार्नु भएको छ अनि कति प्रियहरू अझै बिरामी अवस्थामा हुनुहुन्छ प्रभु। हामी प्रार्थना गर्दछौँ तपाईँहरूले प्रभु तपाईँले छुनुहोस् र निको पार्नुहोस्। एर्मिया भाइलाई त्यसरी नै औ प्रभु, पुष्पा दिदीलाई, दीपक दाईलाई अनि अरू जति पनि मण्डलीका प्रियहरू हुनुहुन्छ प्रभु, हरेकलाई तपाईँले छुनुहोस्, निको पार्नुहोस्, पूर्ण रूपले चङ्गाई दान दिनुहोस् र तपाईँको सेवामा तपाईँको इच्छा अनुसार हिँड्नलाई, तपाईँको आज्ञाकारी छोराछोरी बन्नलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। देशको अवस्था परिस्थितिको लागि हामी प्रार्थना गर्छौँ प्रभु। यो देशमा प्रभु मानिसहरू दिन प्रतिदिन नष्ट भइरहेका छन् अनि राज्य सरकारले प्रभु मानव जातिलाई बचाउनको लागि त्यस अभियानमा लाग्नलाई तपाईँले सहायता गर्नुहोस्। पार्टीका नेताहरू चाहिँ झगडा परेर कहलालमा समस्यामा अहिले रहिरहेका छन् प्रभु। त्यस कुराबाट तपाईँले घचघचाउनुहोस्, हल्लाउनुहोस् प्रभु। मानिसलाई विशेष गरेर नागरिकहरूलाई बचाउनको लागि त्यो अभियानमा लाग्नलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँछ। धेरै कुराको अभाव छ, घटी कमी छ ओ प्रभु। अक्सिजन छैन, बेडहरू छैन, आइसियु रुमहरू छैन प्रभु। तपाईँ परमेश्वरले सबै कुराको प्रबन्ध र हस्तक्षेप गर्नुहोस् भनेर प्रार्थना छ प्रभु। कोही पनि प्रभु त्यतिकै नबितेका हुन् प्रभु। तपाईँको इच्छा उद्देश्य विपरीत केही नभएको होस् प्रभु, प्रार्थना गर्दछौँ। त्यसरी नै प्रार्थना गर्दछौँ आउने हप्ता प्रभु जुम सङ्गति फेरि पनि हामी गर्नेछौँ। जवानहरूको मङ्गलबार बेलुका 8 बजे, पुरुष दाजुभाइहरूको बुधबार 8 बजे बेलुका अनि आमा दिदीबहिनीहरूको बिहिबार 8 बजे बेलुका फेरि पनि हामी गर्नेछौँ प्रभु। तपाईँले सहायता गर्नुहोस्। त्यो समयमा हाम्रा प्रियहरू सबैजना आफ्नो आफ्नो समयमा जोडिन सकौँ र तपाईँलाई उचाल्न सकौँ र तपाईँलाई धन्यवाद दिन सकौँ। धन्यवाद चढाउँदछौँ। अनि साङ्गले प्रार्थना निरन्तर भइरहेको छ। पवित्र आत्मा परमेश्वर सबैजना साङ्गले प्रार्थनामा जोडिनलाई तपाईँले अनुग्रह गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आजको वचन पास्टर गुरुबा डिकेले ल्याउँदै हुनुहुन्छ प्रभु। मण्डलीलाई जुन वचनको खाँचो छ तपाईँ परमेश्वरले सहायता अनि मद्दत गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले उठाएका भेटी दशंशहरूलाई तपाईँको हातमा समर्पण गर्दछौँ प्रभु। तपाईँले छुनुहोस्, पवित्र तुल्याउनुहोस् अनि राख्ने हातमा, चलाउने हातहरूमा तपाईँले आशिष दिनुहोस्। यो थोरै थोरै भेटी दशंश तपाईँको गर्न सकेको होस् प्रभु। धन्यवाद दिन्छौँ सबै कुराको लागि। बाँकी समय तपाईँको हात राख्दछौँ। आशीर्वाद सुरक्षा माग्दछौँ जीवित येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो समयमा म पास्टर गुरुबा डिके गुरुबालाई म समय दिँदछु। उहाँले वचनको सेवाकाई गर्नुहुनेछ। त्यस पछाडि हाम्रा प्रार्थनाको विषय छन् भने बाँडेर अनि हामी प्रार्थना गर्नेछौँ। हस्, यो समय म पास्टर डिके गुरुबालाई दिँदछु। हुन्छ, धन्यवाद। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् आजको दिनको निम्ति।
मण्डली परिवार सबैलाई जय मसीह। हुन्छ, साउन्ड ठिकै छ होला, आवाज ठिकै छ होला नि होइन? हजुर ठिक छ, बढाउनु पर्छ? ठिक छ। ए ल, ओके, हुन्छ। र तपाईँहरू जतिजना भिडियो त्यो के अरे अन खोल्नु भएको छैन, यदि खोल्न सक्नुहुन्छ भने चाहिँ भिडियो खोलेर अनुहार देखाएर हामीले सङ्गति गर्नु पाउँदा चाहिँ राम्रो हो। तर अब ऊ चाहिँ अडियो चाहिँ नखोल्नुहोस्, अडियो चाहिँ म्युट गर्नुहोस्, तर भिडियो चाहिँ खोल्नु भयो भने राम्रो है। किनभने यो अघि नै पास्टर रबिनले भनिसक्नुभयो, यो रेकर्ड हुन्छ अनि यो चाहिँ फेरि हामीले युट्युबमा पनि हालिराखेका छौँ। अनि यो एकदमै राम्रो कुरा हो, परमेश्वरलाई धन्यवाद भएको होस्। किनभने हामी आफैले पनि यो रेकर्ड गरिएको कुरालाई चाहिँ फेरि भोलि हामी आफैले हेर्दाखेरि हामी आफैले आशिष पाउने रहेछौँ है। यो कुरा म तपाईँहरूलाई अहिले भन्न चाहन्छु केही कुराहरू। हुन्छ, एकदमै परमेश्वरलाई धन्यवाद भएको होस्। धेरै समयपछि जुम मिटिङ त धेरै नै भयो र तर मैले एटेन्ड गर्नलाई मलाई समयको कुराहरूले गर्दा एकदमै असजिलो भइराखेको र लगभग फेरि 6 महिनापछि समय फेरि सर्यो होइन। 6 महिना अगाडि चाहिँ अलिअलि सहभागी हुने अवसर भएको थियो, त्यसपछि फेरि समय सरेर अनि फेरि अहिले फेरि पहिलाकै समयमा आएको छ। र आज चाहिँ म भ्याउने अलिक टाइम चाहिँ नभ्याउने अवस्थामै थिएँ, तर हिजो राति नै मैले डिसाइड गरेँ कि म चाहिँ आज बाहिर निस्किन्न। अनि मैले अब जहाँ म अहिले समय बिताइराखेको छु, काम गरिरहेको छु भनौँ न, अनि त्यो ठाउँमा चाहिँ मैले अब भोलि चाहिँ म गर्दिनँ, आउँदिनँ भनेर भने। अनि आज चाहिँ बिहानदेखि नै प्रार्थना गरेर घरमै बसेँ। किनभने हामीले अहिले सुन्यौँ होइन, अहिलेको अवस्था परिस्थितिहरू सुन्यौँ र त्यसले गर्दाखेरि एकदमै अब सबैलाई डिस्टर्ब हुने त भइ नै हाल्यो होइन। एकदमै मनमा एकदमै बेचैनी होइन, अशान्तिको कुराहरू, अनि अब के गरौँ कसो गरौँ होइन, अब त्यो खालको एकदमै धेरै कुराहरू सोच्ने विचार गर्ने कुराहरू भयो। हामीले हुनु त धेरै मानिसहरू, धेरै अरू पास्टर गुरुबाहरू पनि हामीले घुमाइराखेका छौँ। धेरैजनाको अहिले मृत्यु भइराखेको छ, कतिजना विश्वासीहरूको मृत्यु भइराखेको छ, अनि कतिजना विश्वास नगर्नेहरू पनि भइराखेको छ। समाचार सुन्दाखेरि एक दिनमा 200 जना, लगभग 200-300 जना अहिले नेपालमा मृत्यु भइराखेको छ। अनि तर अब ती कुराहरू हुँदाहुँदै पनि विशेष गरिकन अब पास्टर रोबर्ट कार्थक र पास्टर सामुएल कार्थक जो हामीले लामो समयसम्म उहाँहरूले हामीलाई डोर्याउनु भयो, अगुवाई गर्नुभयो, सिकाउनु भयो, धेरै कुराहरू हामीलाई उहाँहरू रोल मोडल भएर हामीलाई सिकाउनु भएको छ, जसको कारणले गर्दा उहाँहरूको जीवनबाट प्रभावित भएर नै हामी चाहिँ सेवकाईमा यसरी अगाडि बढ्नलाई हामीलाई प्रभुले अगुवाई गर्नुभयो, डोर्याउनु भयो। अनि यी कुराहरूले गर्दाखेरि पनि र अहिले अब हाम्रै परिवारको कति चाहिँ सदस्यहरू अहिले पनि अब दर्शन अनि अब मेरिना अनि सोनीहरू पनि अझै पनि अब उहाँहरू सँगसँगै सेवकाईमा भइराखेको कारणले गर्दा पनि हामीलाई अब कतिवटा त्यो समाचार सुन्दाखेरि हामी पनि एकदमै अब डिस्टर्ब भयो हामीलाई पनि होइन। म आफैलाई व्यक्तिगत रूपमा पनि र प्रार्थना गरेर बसेँ। अनि यो समय, यो अवस्था परिस्थितिलाई हेर्दै गर्दाखेरि हुन त सबै कुरा प्रभुको योजना, प्रभुको इच्छा अनुसार नै हुन्छ। कतिजनाले प्रार्थना गर्नुभयो होइन, अब प्रार्थना विशेष गरिकन अब सामु दाइको लागि, पास्टर सामुएल कार्थकको लागि प्रार्थना गर्नुभयो। अनि प्रभुले हाम्रो प्रार्थना किन सुन्नु भएन भन्ने प्रश्न पनि आयो होइन, धेरैजनाले त्यो कुराहरू पनि गर्नुभयो। तर प्रभुले प्रार्थना सुन्नुभयो र नै प्रभुले उहाँलाई उठाउनु भयो। त्यो कुरा हामीले कतिले अब त्यसरी हामीले बुझ्नुपर्ने आवश्यकता छ। त्यो उत्तर चाहिँ प्रभुले, हाम्रो प्रार्थनाको उत्तर चाहिँ हामीले जे प्रार्थना गर्यो त्यसको उत्तर हामीले पाउनै पर्छ, हामीले जे सोच्यो त्यो हुनुपर्छ भन्ने होइन। तर चाहिँ प्रभुले चाहिँ हुन्छ, हुन्न, पर्ख होइन। अब त्यो कुरा, त्यस कारणले हामीले प्रार्थना गऱ्यौँ
र उहाँलाई चाहिँ त्यो दुःखबाट, कष्टबाट, समस्याबाट अघि हामीले वचनमा सुन्दै थियौँ, संसारको यो दुष्टताबाट उहाँलाई परमेश्वरले छुटकारा दिनुभयो। रोग बिमारबाट, सबै समस्याबाट छुटकारा दिएर उहाँलाई लानुभयो हैन। त्यसकारणले हामीले यसरी प्रभुको उत्तरलाई हामीले बुझ्नुपर्छ भनेर अनि हामी कुरा गरिराखेको थियौँ। उताको हिसाबले हिजो भनौँ, आज यहाँको हिसाबले आज हामी परिवारमा पनि कुरा गरिराखेका थियौँ। र यो समयमा अब वचन पनि हामीले प्रभुको वचन, के वचन हामीले सुन्ने त हैन, कस्तो वचन प्रभुबाट हामीले लिने। सबैजना अहिले तनावमा छन् हैन, डरमा छन्, त्रासमा छन्, मृत्यु भइराखेको छ। हामीले चिनेको व्यक्तिहरू मृत्यु भइराखेको छ, यता साथीहरू मृत्यु भइराखेको छ, उता साथीहरू, दिदीभाइहरू, दाजुबहिनीहरू। अब मैले यो भन्दै गर्दाखेरि हामीले 3-4 दिन अगाडि एकजना बहिनीको मृत्यु भयो, जो बहिनी चाहिँ धुलाबारी टाउन चर्चको एउटा परिवारको उहाँ छोरी हुनुहुन्छ हैन। अनि उहाँ मृत्यु हुँदाखेरि एक प्रकारले भन्ने हो भने त्यो बहिनीसँग पनि मेरो लामो एकदमै सम्बन्ध। हामी काठमाडौँमा पहिलोचोटि पढ्न आउँदाखेरि हामी 4 जना सँगसँगै आएर सँगै काठमाडौँमा पढ्न सुरु गर्न अगाडि एउटै कोठामा सँगै बस्ने, सँगै खाने गरेर अनि हामी कलेज पढ्न सुरु गऱ्यौँ। यो धेरै वर्ष अगाडिको कुरा हैन, करिब 86 तिरको कुरा। अब कतिजना 1986 मा कतिजना जन्मिनु भएको थिएन होला हैन। अनि हो, अब त्यो भयो। त्यसपछिबाट अर्को एकजना पास्टर हुनुहुन्छ तिमोथी राई भन्ने पनि, उहाँसँग पनि हाम्रो एकदम राम्रो सम्बन्ध। इजरायलको सेवकाईमा हुनुहुन्थ्यो उहाँ पनि, अनि एकदमै राम्रो सम्बन्ध। उहाँ पनि फेरि यही 2-3 दिन अगाडि नै होला हैन, 2-3 दिन अगाडि नै उहाँ पनि बित्नु भएको छ, प्रभुले उठाउनु भएछ। अनि त्यसरी धेरैजना गर्नुभएछ। अनि म विचार गरिरहेको थिएँ, वचन मैले विचार गरिरहेको थिएँ, प्रभु यो समयमा हामीलाई तपाईले कस्तो के वचन दिन चाहनुहुन्छ त भन्दै गर्दाखेरि अनि प्रभुले मलाई यो मत्ती 24 अध्याय फेरि सम्झाउनु भयो। यो अन्त्यको दिनको चिन्हहरू नै हो हैन। अनि मत्ती 24 अध्याय मैले पढ्दै थिएँ। यहाँनिर मत्ती 24 अध्याय पढ्दै गर्दाखेरि अघि हामीले भजन सङ्ग्रह 123 मा हैन, गुहार कहाँबाट आउँछ, भजन 121 बाट हामीलाई गुहार चाहिँ कहाँबाट आउँछ त भन्दा परमप्रभुबाट नै आउँछ, जस स्वर्ग र पृथ्वी सिर्जनु भयो। अनि त्यो गर्दै गर्दाखेरि यहाँनिर मत्ती 24 अध्याय, मलाई मत्ती 24 अध्याय प्रभुले दिनुभयो कि यो समय चाहिँ अब अन्त्यको दिनका चिन्हहरू हो, जहाँ चाहिँ यहाँनिर मत्तीले लेखेको कुरा। अनि मत्तीले लेख्दै गर्दाखेरि यो पुस्तक चाहिँ प्रभु येशूले बोल्नु भएको कुरालाई उसले लिपिबद्ध गरेको कुरा हामी यहाँ देख्छौँ। यो 24 अध्यायमा हामीले हेर्दाखेरि रातो अक्षरमा यहाँनिर जुन कुराहरू हामी पाउँछौँ, चार पदबाट हामीले हेऱ्यो भने येशूले तिनीहरूलाई जवाब दिनुभयो भनेर भनेको छ हैन। पहिला यहाँ चेलाहरू चाहिँ उनीहरू अब कुराकानी गरिराखेको थियो, अनि यस्तो घटनाहरू कहिले हुन्छ, अन्त्यको दिनको चिन्हहरू भन्ने कुरा चाहिँ अब कहिले चाहिँ हुन्छ त भन्ने कुरा गर्दै गर्दा चाहिँ अनि प्रभु येशूले नै यो कुरा भन्नुभएको अन्तिम दिनमा चाहिँ यस्तो यस्तो कुराहरू हुन्छ है, हुँदैछ है भनेर यो कुरो यहाँनिर बताउँदै जानुभयो। म सबै त पढ्दिनँ, तर यो अलिकति अगाडि पढेर अनि पछि फेरि म तपाईँलाई एउटा घटनामा लान चाहन्छु। पनि प्रभु येशूले यहाँनिर बोल्नु भएको कुरा, कोट गर्नुभएको कुरा हामी केही कुराहरू हेर्नेछौँ। यहाँनिर तब येशूले तिनीहरूलाई जवाब दिनुभयो। 4 पदबाट म पढ्दैछु। माथि चाहिँ अन्त्यका दिनका चिन्हहरू भनेको छ। अनि होसियार रहौ, कसैले तिमीलाई भ्रम नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। अनि तिमीहरूले युद्धहरू र अनिकाल युद्धका हल्लाहरू सुन्नेछौ, नघबराऊ, किनकि हुन आवश्यक नै छन्। तर अन्त्य त त्यति नै बेला हुँदैन, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछन् र ठाउँ ठाउँमा अनिकाल र भूकम्प आउनेछ। र तर यी सब त प्रसव वेदनाको सुरु मात्रै हो हैन। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन्, हेर्नुहोस्, सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्, र मेरो नाउँको खातिर सबै जातिहरूले
तिमीहरूलाई घृणा पनि गर्नेछन्, तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछन् र घृणा गर्नेछन्। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछन्। आमेन। यहाँबाट अब पछाडि पढ्दै गयो भने यहाँ दानियलको कुरालाई पनि यहाँ जोडिएको छ। अनि त्यसपछि गएर हामीले हेर्दै गयो भने यहाँनिर धेरै पुरानो नियमको कुराहरूलाई फेरि यहाँ जोडिएको हामी देख्छौँ। यहाँनिर प्रभु येशूले नै यो कुराहरू भन्नुभएको कुराहरू होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अब यहाँ के देख्छौँ त भन्दाखेरि अब अप्ठ्यारो सङ्कष्टका दिनहरू आउनेछन् भन्ने कुरालाई विशेष गरिकन जोड दिँदै हामीले पुरानो नियममा हामीले जब होइन इजरायलीहरूको कुराहरूलाई हामी हेर्छौँ भने धेरै त्यस्तो अवस्थाहरू होइन, यो विभिन्न प्रकारको रोगहरू, विभिन्न प्रकारको समस्याहरू, अनि विभिन्न प्रकारको यो युद्धहरू, अनि विभिन्न प्रकारको सतावटहरू, प्रभुका जनहरूलाई दुःखका कुराहरू, कष्टका कुराहरू, समस्याका कुराहरू धेरै हामीले पुरानो नियममा देख्छौँ। र विशेष गरिकन कोरोना एउटा माध्यम, यो कोभिड एउटा माध्यम मात्रै भयो र विशेष गरिकन कोभिडले विशेष गरिकन मण्डलीलाई नै आक्रमण गरेको छ। अरू बाहिरको कुराहरूलाई आक्रमण गरेको छ, बाहिर पनि अरूलाई पनि आक्रमण गरेको छ, तर विशेष गरिकन मण्डलीलाई आक्रमण गरेको छ। किन त भन्दाखेरि अब मण्डली ठुलो समूहमा भेट्न नपाउने मण्डली नै हो होइन, भेला हुन नपाउने अनि सँगै बस्न नपाउने, यी विभिन्न कुराहरू। अब तपाईँ हामीलाई थाहा छ, हामीले 1 वर्षभन्दा बढी भइसक्यो अब होइन, हामी सँगसँगै बस्न पाएका छौँ, मण्डलीमा सँगै सङ्गति गर्न पाएका छैन। हो, सङ्गति गर्ने हामीले ट्राई गऱ्यौँ होइन, 1-2 हप्ता हामी भेट्यौँ फेरि पनि, अनि अर्को परिस्थितिहरू आयो। अनि यहाँनिर चाहिँ हामी यही देख्छौँ, यो हुनुपर्ने आवश्यकता नै यो अन्त्यका दिनका चिन्हहरू हो होइन। अन्तिम दिनमा यस्ता कुराहरू हुन्छन् भनेर यहाँनिर प्रभुले भन्नुभयो। तर अब यो कुरा हुन्छ अब चाहिँ त्यसो भएदेखि मण्डली के गर्ने त? मण्डली पनि अब अनि मण्डलीका अब हामी पनि अब संसारकै जस्तै अनि त्यस्तै निराशमा, हताशमा। अब मृत्यु त हुन्छ होइन, कोभिडै नभए पनि मृत्यु त हुन्छ। यो कुरो त कोभिड आयो भनेर हामी होइन अत्तालिने, हामी एकदमै डराउने, निराश हुने, हामी के गरौँ र कसो गरौँ भन्ने त्यो भनिराख्नुपर्ने आवश्यकता हामीलाई त्यो छैन। किन त भन्दाखेरि मृत्यु त हुन्छ नै, मृत्यु त एक दिन हुने नै हो। हामीले होसियारी पनि हुनुपर्छ, हामीले जोगिनुपर्छ, हामीले होइन यो के अरे कोभिडको जति पनि हामीले यो पालना गर्नुपर्ने कुराहरू हामीले गर्नु नै पर्छ। किन त भन्दाखेरि यो शरीर परमेश्वरले वरदानको रूपमा हामीलाई दिनुभएको छ यस संसारमा, अनि हामी अब जिउँछौँ। अब हामी के त भन्दा हाम्रो लागि, आफ्नो लागि जिउँदैनौँ, किनभने परमेश्वरले हामीलाई किन्नु भएको छ, हामीलाई दाम तिरिसक्नु भएको छ हाम्रो जीवन। यसै कारणले गर्दाखेरि अब हामीले जिउने चाहिँ उहाँकै लागि जिउने हो, उहाँकै महिमाको लागि जिउने हो होइन। अनि उहाँको निम्ति हामीले उहाँको काम गर्ने हो। यहाँनिर त्यही भनेको छ नि त, यो सबै कुरा सङ्कष्ट, दुःख, समस्या आइसकेर अन्त्य हुँदैन, तर राज्यमा के त सुसमाचार होइन। यहाँनिर अघि मैले पढ्दै थिएँ नि होइन, अब सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, अनि चाहिँ त्यसपछि अन्त्य हुनेछ होइन। त्यो कुरो यहाँनिर हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी मण्डली चाहिँ अहिले अब अमेरिकाको कुरा गर्ने हो भनेदेखि अहिलेसम्म पनि ठुलो मण्डलीहरू खोलेको छैन, अझैसम्म पनि खोलेको छैन। हामी अब कति नेपाली मण्डलीहरू, कति मण्डलीहरू चाहिँ हामीले अब सुरु गऱ्यौँ होइन,
सबैले अझैसम्म पनि गरेको छैन यहाँनिर। नेपालमा पनि अब मण्डलीहरू भर्खर सुरु हुँदै थियो, फेरि पनि अब लकडाउन भयो। अब यो यस्तो केसहरू बढेर गएपछि अब यो बन्द गर्नुपर्ने नै भयो हैन। तर बन्द गरे तापनि यो रोगलाई रोक्ने, हस्तक्षेप गर्ने, यो रोगको समाधान गर्ने त प्रभु नै हुनुहुन्छ। अरू कुराले केही पनि उपाय छैन। अरू त माध्यम मात्रै हो, औषधि पानी सबै कुरा माध्यम हो हैन। निको पार्ने चाहिँ उहाँ नै हो। त्यसकारण हामीले यो कुरो जान्नुपर्छ। अनि यसै कारण गर्दाखेरि अब मण्डली अहिले मैले विचार गर्दाखेरि मण्डली त अहिले त यस्तो अवस्थामा गयो कि अब एक प्रकारले भन्यो भनेदेखि मण्डली सुतिसक्यो क्या। धेरै मण्डलीहरू सुकिसक्यो, धेरै मण्डलीहरूको सदस्यहरू अहिले छैन, हरायो। अब किन त भन्दाखेरि अब कति कति त अब प्रार्थना नै छोडिसक्यो, कति चाहिँ अब बाइबल पढ्नै छोडिसक्यो, कति अब प्रार्थना गर्दा पनि मेरो प्रार्थना खोइ प्रभुले सुन्नु हैन, मेरो प्रार्थना प्रभुले सुन्नु नै हैन भनेर कतिजना अब ठुस्केर पनि प्रभुसँग ठुस्केर पनि बाटो बिराइसक्यो। धेरैको जीवन नाश भइसक्यो त्यो हिसाबले पनि। अब यो रोगले अब पास्टरहरूलाई किन लग्यो त भन्ने प्रश्नहरू पनि आउँछ हैन। मैले भने नि यो त माध्यम मात्रै हो। हामी क्रिस्चियनहरूको लागि त हामी मृत्यु त हुन्छ नै त, एक दिन त जसरी पनि हुन्छ नि, हुने नै हो। तर के त भन्दाखेरि मृत्यु हुनुभन्दा अगाडिको हाम्रो जीवन चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ अब अहिले जसरी हैन पास्टर कार्थक र दुईजना उहाँहरू बाउ छोराको कुरालाई लिएर उहाँहरूको परमेश्वरले दिनुभएको समयमा चाहिँ उहाँहरूले धेरैलाई आशिष पुर्याउनु भएको थियो नि त हैन। धेरैको जीवनमा आशिष पुर्याउनु भएको थियो। अब यति नै त रह्यो उहाँको, छोडेको त त्यति नै मात्रै छोडिन। अब अहिले मानिसहरूले अहिले अब भन्ने पनि त्यही नै हो हैन। उहाँले यसरी सेवकाई गर्नुभएको थियो, यस्तो गर्नुभएको थियो, यसरी आशिष पुर्याउनु भएको थियो भन्ने कुरा। अब तपाईँ र मेरो जीवन चाहिँ अब कस्तो छ त हैन, हामीले कसरी जिइरहेछौँ। अब यो हामी जति जीवन परमेश्वरले हामीलाई दिनुभएको छ त्यो जीवन चाहिँ हामीले अरूलाई आशिष पुर्याइराखेका छौँ कि छैनौँ त? कि हाम्रो जीवन चाहिँ प्रभुमा आज्ञाकारिताको जीवन हैन, प्रभुमा समर्पणताको जीवन, प्रभुलाई महिमा दिने जीवन छ कि छैन त? कि चाहिँ हामी संसारमै रुमलिएको छौँ, झुटमा, असत्यमा हैन, घृणामा, ईर्ष्यामा, डाहामा, क्रोधमा, पाप अधर्ममा हामी जिराखेको छौँ कि हामीले हाम्रो जीवन चाहिँ आशिषको जीवन, अरूलाई आशिष पुर्याइराखेका छौँ। एकदमै महत्त्वपूर्ण कुरा। अब त्यो आशिष कसरी पुर्याउने त भन्दाखेरि यहाँनिर 24 अध्यायमै म अब अलिकति अगाडि जान चाहन्छु। यहाँनिर प्रभु येशूले नै कोट गर्नुभएको यहाँनिर के त भन्दाखेरि चाहिँ 37 अध्यायमा के अरे 24 अध्यायको म सबै पढिनँ, यहाँ धेरै कुराहरू भनेको छ। अन्त्यको दिनमा के हुन्छ भनेर भनेको छ, तपाईँहरूले पढ्नुहोस्। तर यहाँनिर नुहको जल प्रलयका कुरालाई यहाँनिर कोट गरिएको छ है। त्यो चाहिँ 36 पद र 37 पदमा हामीले हेर्दा 37, 38, 39 हैन, म पढ्छु है त। यो यहाँनिर नुहको जल प्रलयलाई प्रभु येशूले फेरि यहाँनिर कोट गर्नुभएको छ अन्त्यको दिनका कुरालाई लिएर। अनि त्यसपछिबाट यहाँ के भन्नुभएको छ भने, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। मानिसको पुत्रको आगमन नुहको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जल प्रलय भन्दा अगाडि नुह जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका, बिहाबारी गरिरहेका थिए। अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहै पाएन। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। अब यहाँनिर म यति मात्रै विशेष गरी जोड दिन चाहन्छु कि जल प्रलयको समय यो त के त भन्दाखेरि त्यो बेलामा नुहले जहाज बनाउने काम गर्यो हैन। नुहलाई परमेश्वरले भन्नुभयो विपत्तिहरू आउँदैछ, अब के अरे जल प्रलय हुन्छ, अब मानिसहरू सबै नाश हुनेछन्, त्यसकारणले नुह तिमीले एउटा जहाज बनाऊ। अनि अब तिमीले जहाज बनाएर त्यो जहाजमा तिमीहरू सुरक्षित हुन्छौ, तिम्रो परिवार जो जहाजमा जान्छन् उनीहरू सुरक्षित हुनेछन्। अनि यो प्रभु येशूले नै कोट गर्नुभएको यो अन्त्यको दिनको कुरालाई लिएर। अनि मलाई झट्ट यो कुरो मलाई अगुवाई भयो कि तपाईँ र मैले यो समयमा
जहाज बनाउनु पर्ने आवश्यकता छ हैन। प्रभुले भन्नुभयो जहाज बनाऊ, जहाज बनाउनु पर्ने आवश्यकता छ। अब सायद अब यो एक प्रकारले अहिले जहाजभित्र बस्ने कुरा भनेको चाहिँ अहिले लकडाउन नै होला हैन। तपाईँ हामीले अब त्यो प्रकारले विचार गरौँ हैन। अब हामी जहाजभित्र बस्ने, बाहिर निस्किने होइन, हामी लकडाउनमै बस्नुपर्छ। हामी लकडाउनमा घरमै बस्ने हो। बाहिर निस्क्यो भने बाहिर चाहिँ अब बगाएर लान्छ, के अरे प्रलय हुन्छ, अब मृत्यु आउँछ त्यहाँनिर। अनि विशेष गरिकन अहिले हामीले देखेको बुझेको जानेको कुरा पनि बाहिर निस्केकै कारणले गर्दाखेरि चाहिँ अहिले कोभिडले मान्छेलाई लगेको हो। घरमा ऊ त्यो घरमै थियो भने घरमा चाहिँ किन चाहिँ घरमा बस्नु भन्यो त होइन, सुरक्षाको लागि बस्नु भन्यो नि त होइन। त्यसकारण कसैसँग पनि टच नहुनु भनेर भन्यो नि त। अनि त्यहाँनिर पनि नोहले जल प्रलय आउनुभन्दा अगाडि जहाज बनाउने काम गर्यो। अनि जहाज बनाइसकेपछि अनि सबै परिवारहरूलाई लगेर जहाजभित्र बस्यो। अनि जहाजभित्र बसेको कारणले गर्दा चाहिँ नोहहरू सुरक्षित रह्यो। तपाईँ र म पनि अब घरभित्र त बस्यो होइन, लकडाउनमा त बस्यो। लकडाउनमा सुरक्षा, लकडाउनले मात्रै सुरक्षा भन्ने छैन। यो कुराले चाहिँ हामी के बुझ्छौँ भने चाहिँ अब परमेश्वरको जहाजलाई चाहिँ हामीले बनाउनु पर्यो नि त होइन। परमेश्वरको जहाज के त भन्दाखेरि अब परमेश्वरको सुरक्षाभित्र हामी रहनु पर्यो। हामी परमेश्वरले भन्नुभएको कुराहरू आज्ञा पालन गर्नु पर्यो। परमेश्वरले गर भनेको कुरा गर्नु पर्यो, परमेश्वरले नगर भनेको कुरा गर्नु भएन। अनि मैले विचार गर्दै थिएँ, अब त्यो जहाज तपाईँ र मैले हामीले बनाउनु पर्छ। नोहलाई जसरी परमेश्वरले भन्नुभयो जहाज बनाउनु भयो अनि सुरक्षित रह्यो। त्यो तपाईँ र मैले पनि जहाज बनाउनु पर्छ। त्यो कसरी त अब भन्दाखेरि चाहिँ अब जहाज बनाउनु पर्छ भन्दा पनि जहाजभित्र बसेर के गर्ने त, परमेश्वरको उपस्थितिमा बसेर के गर्ने त भन्दाखेरि मैले तपाईँहरूलाई छोटकरीमा सजिलो यो एउटा शब्द चाहिँ के त भन्दाखेरि अब यो समय चाहिँ तपाईँ र मैले परमेश्वरमा आराधना गर्ने समय नै हो है। जहाजभित्र पसेपछि त त्यहाँ अब नुहका परिवारहरूले गरेको के त गर्यो भन्दाखेरि काम कुरा त केही पनि गरेन। त्यहाँ त आराधना गर्यो, परमेश्वरलाई धन्यवाद चढायो, प्रार्थना गर्यो होइन, विभिन्न प्रकारको कुराहरू गर्यो भन्ने हामी अनुमान गर्न सक्छौँ होइन, किन परमेश्वरको जनहरू। त्यस कारणले गर्दाखेरि चाहिँ आजको अब चाहिँ विषयमा जान्छु म है। समय त अब धेरै गइसक्यो तर पनि म विषयमा जान्छु। अङ्ग्रेजीमा भन्दो रहेछ एडोरेसन। एडोरेसन भनेको चाहिँ आराधना नै हो। आराधना भनेको आराधना, स्तुति, प्रशंसा, परमेश्वरलाई धन्यवाद दिने। अनि त्यो चाहिँ कसरी गर्ने त अब हामी परमेश्वरको जहाजभित्र रहँदाखेरि चाहिँ तपाईँ र म अब लकडाउनमा रहँदाखेरि घरमा बस्दाखेरि चाहिँ हामी कसरी बस्ने भन्दाखेरि चाहिँ 5वटा पी मैले ल्याएको छु आज। 5वटा पी है। अब त्यो 5वटा पीहरू म भनेर सिध्याउँछु। तर त्योभन्दा अगाडि तपाईँ र म घरमा बस्दाखेरि अहिले त खालि होइन, अब जसको हातमा पनि मोबाइल छ अनि मोबाइलमा त्यो खालि समाचार मृत्युको समाचारले गर्दाखेरि त एकदमै टाउको पनि एकदमै दुखेर एकदमै तात्तिएर आउने होइन, आँखा पनि दुख्ने, एकदमै गाह्रो आउने। अब तपाईँ र मैले हो समाचार पनि हेर्नुपर्छ, तर अब त्यो मोबाइलमा हेर्ने समाचारहरू, त्यो मृत्युको समाचार अथवा त्यो होइन राजनीतिक समाचार, अरू समाचार भन्दा पनि अब त्यो मोबाइललाई पनि हामीले फास्टिङमा राख्नु पर्यो। केही समय राखेर हामी प्रभुसँग हामी समय बिताउँ होइन, प्रभुसँग हामी समय बिताउँ। अनि मैले 5वटा पी अब हामी के गर्ने त भन्दाखेरि एउटा पी चाहिँ प्रार्थना नै हो, प्रेयर्स है। एउटा पी चाहिँ प्रेयर्स। अनि दोस्रो पी चाहिँ पेसेन्ट, धैर्य, अत्तालिने होइन, हामी धैर्यतामा अब धीरज गर्नु, पर्खिनु पर्यो। दोस्रो पी। तेस्रो पी चाहिँ प्रेज एन्ड वर्शिप होइन, स्तुति, प्रशंसा, आराधना। हामीले त्यो जहाजभित्र बसेर हामीले गर्ने कुरा। अनि चौथो पी चाहिँ परमिसन, परमेश्वरको आवाजलाई, परमेश्वरको वचनलाई
परमेश्वरको पवित्र आत्माको अगुवाईलाई, निर्देशनलाई हामीले पर्मिसन दिनु पर्यो। हामीले हाम्रो जीवनमा पर्मिसन दिनु पर्यो। पर्मिसन भनेको उहाँलाई हामीले अनुमति दिनु पर्यो। प्रभुको वचनलाई हाम्रो जीवनमा अनुमति दिनु पर्यो। हामीले सुन्नु पर्यो प्रभुले के भन्दै हुनुहुन्छ यो समयमा, हैन? प्रभुले हामीलाई के गर भन्दै हुनुहुन्छ, पवित्र आत्माले हामीलाई कसरी डोर्याउँदै हुनुहुन्छ, पवित्र आत्माको आवाजलाई हामीले सुन्नु पर्यो यो समयमा, अरू कुरा होइन। अनि पाँचौँमा चाहिँ पिस, शान्ति। त्यो शान्तिमा हामी रहनु पर्यो। 5वटा पी मैले भने, तर अब म पद पढ्दै जान्छु अनि अलिकति म यो कुराहरूलाई म व्याख्या गर्छु। 5वटा पी: प्रार्थना, प्रेयर, पेसेन्ट, धैर्यता दोस्रो, प्रेज एन्ड वर्शिप तेस्रो, परमेश्वरलाई धन्यवाद दिने, उचाल्ने कुरा, गाउने कुरा, अनि परमिसन, परमेश्वरलाई अनुमति दिने हाम्रो जीवनमा, परमेश्वरको कुरालाई हस्तक्षेप, परमेश्वरलाई हाम्रो जीवनमा हस्तक्षेप गर्न दिने, अनि पिस, साइलेन्स, एकदम शान्तिमा हामी रहने, तनावमा होइन तर हामी शान्तिमा रहने। अब हामी प्रेयर्सको कुरा गर्दाखेरि तपाईहरुलाई थाहा छ मर्कुस 11:25 के भन्छ, हैन? एकचोटि पढौं है त। मर्कुस 11:25 पढौं है त। मर्कुस 11:25 भन्छ, हैन? जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूको अपराध क्षमा गरिदेऊन्। आमेन। अब प्रार्थना चाहिँ के त? अब यहाँ प्रार्थना त गर्ने भन्यो हैन? प्रार्थना चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, अनि हाम्रो एकअर्का प्रति, हैन, हामी एकअर्का प्रतिको सम्बन्ध पनि हामीले बनाउनु पर्यो, रिलेसनशिपलाई पनि हामीले बिल्ड गर्नु पर्यो प्रार्थना गर्दाखेरि। त्यही भएर यहाँनिर के भन्छ भने, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गरिदिउन्। आज हामीले यस्तो प्रकारको प्रार्थना हामीले गर्नु पर्यो। हामी बीचमै पनि, हैन, कसैको विरुद्धमा केही छ भने हामीले क्षमा लिनु पर्यो, क्षमा दिनु पर्यो। त्यसरी हामीले प्रार्थना गर्नु पर्यो। कतिचोटि चाहिँ हामी माग्ने कुरा गर्छौं तर हामी, हैन, हाम्रो अवस्था प्रभुलाई हामी देखाउँदैनौं, हाम्रो हृदयको कुरालाई हामी खोल्न चाहँदैनौं। त्यो खालको प्रार्थना अहिले हामी बस्दाखेरि चाहिँ, यो जहाजभित्र हामी बस्दाखेरि हाम्रो प्रार्थना चाहिँ त्यो खालको प्रार्थना हुनु पर्यो। एकअर्कालाई क्षमा गर्ने, एकअर्कालाई वास्ता गर्ने, एकअर्कालाई माया गर्ने, हैन? त्यो खालको प्रार्थना गर्ने आवश्यकता छ है। हामी एकअर्कासँग कुरा गर्नुपर्ने। यदि, हैन, हामी बिचमा पनि कसैसँग कुनै मन दुखेको छ, हैन, चोट पुगेको छ भने हामीले कुरा गर्नु पर्यो अनि हामीले क्षमा लिनु पर्यो, क्षमा दिनु पर्यो। हामी त्यो प्रकारको प्रार्थना हुनु पर्यो। खाली नत्र भने बरबराउने प्रार्थनाले मात्रै त्यो प्रार्थनाको सुनवाई हुँदैन। हामीले क्षमा लिनु पर्यो, क्षमा दिनु पर्यो। अनि त्यो खालको प्रार्थना यहाँनिर प्रभुले भनिराख्नु भएको छ है। र अर्को चाहिँ, अब हामी पेसेन्ट, धैर्यताको कुरा गरेको थियौँ। अनि धैर्यता चाहिँ भजन 40को 1मा के भनेको छ यहाँनिर, त्यो पनि पढिहालौँ है त। भजन 40को 1मा हामी धैर्य गर्नुपर्छ भनेर हामी धेरैचोटि सुन्छौँ। यस्तो अवस्थामा हाम्रो धैर्यताको आवश्यकता छ। हामी अत्तालिने, हामी एकदमै, हैन, डराउने, एकदमै हामी निराश हुने, निरुत्साहित हुने होइन, तर यो अवस्था, यो परिस्थितिमा हामी धैर्य हुनुपर्ने एकदमै आवश्यकता छ। भजन सङ्ग्रह 40को 1मा के भन्छ, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले म माथि दृष्टि गर्नु भएर मेरो पुकारा सुन्नुभयो। आमेन। त्यसकारणले गर्दाखेरि हामीले माग्ने कुरा पनि
माग्दा पनि हामीले धैर्यता हाम्रो हुनुपर्ने रहेछ। मैले प्रार्थना गरेको हुँदै भएन, कति प्रार्थना गर्दा पनि भएन, होइन। यो बेलामा चाहिँ हामी धैर्य पनि चाहिने रहेछ। प्रभुसँग हामी पर्खिनु पर्यो, प्रभुको इच्छालाई हामीले बुझ्नु पर्यो, प्रभुको योजनालाई हामीले बुझ्नु पर्यो, होइन। अनि धैर्य साथ यहाँनिर के अरे दाउदले भन्दै गर्दाखेरि के भन्छ भने, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ र उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। अनि हाम्रो यो समयमा धैर्यताको आवश्यकता छ, यो समयमा प्रार्थनाको आवश्यकता छ, यो समयमा धैर्यताको आवश्यकता छ। अर्को कुरा चाहिँ यो समयमा अनि प्रेज एन्ड वर्शिपको आवश्यकता छ। तेस्रो पी, होइन, एकदम हामीले स्तुति प्रशंसा गर्ने, प्रभुलाई धन्यवाद चढाउने कुराहरू एकदम आवश्यक छ। हामी बाहिरको कुराहरू सुनेर हामी निराश भएर हताश भएर बस्ने होइन। हामी एकदमै प्रभुलाई धन्यवाद चढाउने कुराहरू एकदमै आवश्यक छ। हामीलाई थाहा छ कि यहाँनिर हामीले भजन 100 हामीले हेऱ्यो भने 3 र 4 भजन 100 को 3 र 4 पनि म पढिहाल्छु। यहाँनिर हामी देख्छौँ प्रभुलाई स्तुति हामीलाई थाहा छ, किनभने गङ्गो इसाई मण्डली हामी प्रेज एन्ड वर्शिप गर्ने मण्डली हो। हामीले यो कुरालाई व्याख्या गरिराख्नुपर्ने आवश्यकता पनि छैन। तर बाइबलमा धेरै ठाउँमा हामी यहाँ देख्छौँ उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। आमेन। त्यस कारणले गर्दाखेरि चाहिँ यो समयमा चाहिँ हामी धेरै परमेश्वरलाई धन्यवाद चढाउने कुराहरूमा हामीले समय बिताउनु पर्छ, होइन। यहाँनिर के भन्छ, हामीले उहाँको भवनका द्वारहरूभित्र, परमेश्वरको भवन भनेको परमेश्वरको उपस्थिति, होइन, मण्डली भवन नै होइन। परमेश्वरको भवन भनेको परमेश्वरको उपस्थितिमा जाँदाखेरि हामी चाहिँ पस्दाखेरि धन्यवाद साथ पस्नु पर्यो। हाम्रो हृदय एकदम धन्यवादिताको हृदय हुनु पर्यो, होइन। हाम्रो हृदय चाहिँ निराश हताश एकदम घृणा ईर्ष्या डाहा यस्ता कुराहरू होइन कि परमेश्वरलाई धन्यवाद दिने कुरा, परमेश्वरलाई प्रशंसा दिने कुरा एकदमै त्यो हुनुपर्ने आवश्यकता छ। अनि त्यस कारणले अहिलेको समय चाहिँ यो तेस्रो पी चाहिँ धन्यवाद दिने पी, होइन, स्तुति प्रशंसा प्रेज एन्ड वर्शिप। अब चौथो पी चाहिँ यूहन्ना 16:13 पनि पढ्छु है त म। यूहन्ना 16:13 चौथो पी चाहिँ परमिसन, होइन, त्यो चाहिँ अनुमति, परमेश्वरलाई हाम्रो जीवनमा उहाँलाई अनुमति दिने कुरा, उहाँको उपस्थितिलाई अनुमति दिने कुरा। यूहन्ना 16:13 यहाँनिर जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नु हुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ हुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। आमेन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो सोचाइ, हाम्रो बुद्धि, हाम्रो ज्ञानले हामीले विचार गर्ने होइन, निर्णय गर्ने होइन, त्यो सोच्ने होइन, विचार गर्ने होइन, त्यो निराश हुनुपर्ने, त्यो हताश हुनुपर्ने आवश्यकता छैन। तर सत्यको आत्मा, पवित्र आत्मालाई यो समयमा चाहिँ धेरै जसो हामीले पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिनु पर्यो, है। पवित्र आत्माले के भन्दै हुनुहुन्छ त्यो कुरालाई हामीले सुन्न पर्यो। पवित्र आत्माले हामीलाई के गर भन्दै हुनुहुन्छ त्यो कुरो गर्न पर्यो। पवित्र आत्माले के नगर भन्दै हुनुहुन्छ त्यो नगर्नु पर्यो। हामीले पवित्र आत्मालाई हाम्रो जीवनमा हामीले काम गर्न दिनु पर्यो। हामीले सुन्नु पर्यो उहाँको कुराहरूलाई, होइन, आज्ञाकारी हुनु पर्यो। त्यस कारणले गर्दाखेरि अनि यदि त्यो छ भने पवित्र आत्मामा हामी डोर्याइन्छौँ भने हामी धेरै निराश पनि हुँदैनौँ, हामी हताश पनि हुँदैनौँ, डराउँदैनौँ पनि, किनभने पवित्र आत्माले नै हामीलाई सबै सत्यतामा डोर्याउनुहुन्छ।
आमेन। सबै सत्यतामा हामीलाई उहाँले अगुवाई गर्नुहुन्छ। हामी अनि त्यही भएर हामी घोर मृत्युको घाँटी भएर जानु परे तापनि, मृत्यु भएर जानु परे तापनि हामीले डराउनु पर्दैन, किनभने प्रभु हाम्रो साथमा हुनुहुन्छ नि त। उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ है, जस्तो सुकै अवस्था पनि अगुवाई गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले पवित्र आत्माको उपस्थितिमा यो समयमा चाहिँ, हुनु त सधैँ हो, तर पनि अहिलेको समय लकडाउनको समय छ, कहीँ पनि निस्किनु परेको छैन, पर्दैन, निस्किनु पाएको छैन। घरमा बस्दाखेरि पवित्र आत्माको उपस्थितिमा हामी सकभर अहिले बस्ने हामी कोसिस गरौँ है। अनि त्यसरी नै अर्को चाहिँ पाँचौं पी चाहिँ शान्तिमा, तनावमा होइन। म पनि धेरैचोटि तनावमा हुन्छु है, मलाई पनि तनाव हुन्छ। म आज बिहान म धेरै तनावमा थिएँ, यताको कुरा उताको कुरा, यो कुरा ऊ कुरा होइन। यता के अरे उता साली पनि उता त्रिशुलीमा अहिले अक्सिजन लगाएर राखिराखेको छ, अनि उसको पनि के अरे ऊ बढेको छैन, के अरे यो के अरे अक्सिजनको त्यो जुन लेभल बढेको छैन, अहिलेसम्म पनि बढेकै छैन भनेर भनिरहेछ। अनि यता गुरुआमा उता के अरे बहिनीको खबर बुझ्नको लागि फोन गरेर यताउता एकदमै तनावमा छ। अनि त्यो कुराले मलाई पनि तनाव भइराखेको छ, अनि अरू कुराहरू पनि छ। अनि यस्ता विभिन्न कुराहरूले चाहिँ हामीलाई एकदमै झन् तनावमा ल्याउने रहेछ। अनि म घरिघरि अनि गुरुआमासँग म भन्छु, त्यसरी तनावमा हुँदैन, हामी शान्तमा बस्नुपर्छ, शान्त भएर हामी बस्नुपर्छ। जतिसुकै हामी फिक्री गरे पनि, चिन्ता गरे पनि के गर्ने, प्रभुको हातमा जे हुन्छ, प्रभुले जे गर्नुहुन्छ त्यही नै हुन्छ होइन। प्रभुले राख्नुहुन्छ, लानुहुन्छ। म त्यही कुरा नि गरिरहेको छु। त्यसकारण हामी शान्तमा रहनुपर्ने आवश्यकता छ है। यहाँनिर हामीले भजन सङ्ग्रह 23को 1 र 2 हामी पढ्यो भने होइन, सधैँ हामीले पढिराखेको पद हो, त्यो पनि म पढ्न चाहन्छु ल। भजन सङ्ग्रह 23को 1 र 2 यहाँनिर भनेको छ कि होइन, परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। आमेन। उहाँले मलाई शान्त पानीको छेउमा डोर्याउनु। त्यसकारण शान्तमा हामी शान्तिमा रहनुपर्छ। जतिसुकै तनाव भए पनि, जतिसुकै स्ट्रेसमा, जतिसुकै होइन एकदमै निराश र हताश भए पनि, आखिरमा वचनले भन्छ नि के अरे जतिसुकै तिमीहरूले फिक्री गरे पनि तिमी एउटा के अरे 1 कद पनि बढाउन सक्दैन, 1 कद पनि घटाउन सक्दैन तिमीहरूले। त्यसकारण हामीले फिक्री गरिराख्नुपर्ने आवश्यक छैन। हो, हुनु त अब त्यसको मतलब हामीले केही वास्ता नगर्ने भन्ने कुरा होइन, वास्ता पनि गर्ने हो। तर चाहिँ पहिला हामी छौँ भने, मैले जहिले पनि भन्ने गर्छु, म छु भने मात्रै अनि तपाईँहरू हुनुहुन्छ। म आफै छैन भने त अनि के, अरू भएर के हो? आफ्नो जीवन त हुनु पर्यो नि त पहिला होइन। त्यसको लागि आफू चाहिँ हामी चाहिँ प्रभुको कुरामा, प्रभुसँगको सम्बन्धमा पहिला व्यक्तिगत रूपमा हामी हुनु पर्यो। र यति भन्दै गर्दाखेरि होइन, आजको यो समय चाहिँ 5वटा पी, अहिलेको समय चाहिँ हामीलाई 5वटा पी, हामी अब योनाको के अरे नुहको जहाजभित्र छौँ अहिले, त्यही सम्झौँ हामी। बाहिर निस्किनु पर्दैन, बाहिर चाहिँ एकदमै मृत्युले एकदम खोजिरहेछ होइन, कोभिड के कुराहरूले। अनि हामी चाहिँ नुहको जहाजभित्र बसेको जस्तै हामी पनि त्यसरी बस्नुपर्ने आवश्यकता छ। र हामीले यो 5वटा पीलाई हामीले यसलाई मनन गर्नुपर्ने आवश्यकता छ है। 5वटा पी फेरि पनि भन्छु, प्रेयर्स प्रार्थना, पेसेन्ट धैर्य, प्रेजेन्ट वर्शिप स्तुति प्रशंसा आराधना, पर्मिसन अनुमति, पवित्र आत्मालाई हाम्रो जीवनमा अनुमति दिनु पर्यो, अनि पिस शान्तिमा रहनु पर्यो। अब यो भन्दै गर्दाखेरि हेर्नुहोस्, आज बिहान म पनि एकदम तनावमा भएँ। अनि गएर बाइबल पढ्दाखेरि पनि बाइबल पनि पढ्नलाई अलिक मतलब ऊ नै नहुने होइन। अब पढ्नु त पढ्यो तर अब त्यो नघुस्ने, किनभने तनाव भएपछि त बुझ्दैन नि त। अनि बाहिर आएँ, अनि अब के अरे भिडियोबाट
के अरे ऊहरू के अरे टिभीबाट केही वचनहरू सुन्नु पर्यो भने त्यसबाट पनि सन्तुष्टि छैन, अनि केही गर्दा पनि छैन। अनि जब मैले यो गङ्गो विषय मण्डलीको युट्युब खोल्दै गएँ, अनि त्यसमा पनि त्यो वचनहरू पहिल्यै वचनहरू अनि कतिवटा नानीहरूले नाचेको त्यो गीतहरू रहेछ। अनि तर त्यसमा पनि मैले हेर्दै गएँ, त्यो त्यति धेरै थिएन। अनि पहिला हेरिसकेको थिएँ, अनि मैले थिनु त धेरै थियो, हाम्रो नानीहरूको भजन गाएको नाचेको त्यो कतिवटा कार्यक्रमहरूको के अरे भिडियोहरू त थियो, तर छैन, कहाँ छ। अनि मैले पछि मलाई आफूलाई याद भयो, अनि पास्टर रबिनकै नाममा युट्युबमा छ। अनि पास्टर रबिन, मैले रबिन तामाङ भनेर युट्युबमा खोज्दाखेरि त रबिन तामाङ अर्कै त्यो गायककार आउँछ है, त्यो पुरा लामो लामो केस भएको एकदम त्यो होइन, अर्कै रबिन तामाङ पो आउँछ। उसको गीतहरू भजन त होइन, उसको गीतहरू के अब रबिन तामाङ आउँछ, होइन रबिन खोज्दा आउँदैन। रबिनको के अरे पास्टर रबिनको युट्युबमा त थियो पहिला राखेको। अनि पछिबाट रबिन तामाङ गङ्गो इसाई मण्डली भनेर सबै पुरै टाइप गरेँ, गङ्गो इसाई मण्डली भनेर क्लिक गरेपछि त्यहाँदेखि सर्र आउन थाले है। त्यसपछि चाहिँ हाम्रो नानीहरूले के अरे नाचेको होइन, भजनमा नाचेको गीतहरू म हेर्दै गएँ। अनि त्यो मैले देखेको पनि थिइनँ त्यहाँ, किनभने यो 2 वर्षभित्रमा 3 वर्ष, लगभग 3 वर्ष हुन लागेछ है। 18 को म नोभेम्बर महिनाको 6 तारिक हाम्रो के अरे उता झापामा कन्फरेन्स थियो। अनि त्यो कन्फरेन्स पनि नसिद्धिकन म फेरि यताको यहाँको यो डालसको कन्फरेन्समा, जवानहरूकै कन्फरेन्स थियो, त्यहाँ आउनुपर्ने भएको कारणले गर्दाखेरि म त्यहाँबाट लगत्तै आएँ। 8 तारिक यता आएर 9 तारिक त्यहाँदेखि 2018 को 9 तारिकबाट त्यसपछि त म नेपालमा गएको छैन, कार्यक्रमहरू मैले हेर्न पाएको छैन। तर युट्युबमा भएको कारणले गर्दाखेरि आज मैले हेर्दै गएँ। अनि त्यसपछि हामी दुईजना सँगै बसेर हेर्दै थियौँ। अनि त्यतिखेर चाहिँ प्रभुले, पवित्र आत्माले फेरि शान्ति ल्याउनु भयो क्या अलिकति। अनि मनमा एकदम आनन्द हुँदै आयो त्यो नानीहरू नाचेको देख्दाखेरि है। हाम्रो जवान छोराछोरीहरू, हाम्रा सबै नानीहरू त्यो नाचेको म हेर्दै थिएँ। अनि म यति खुसी भएँ। मैले यो कुरो किन बाँडिराखेको छु भन्दाखेरि त्यही हो, पवित्र आत्माको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा त्यो शान्ति छ, आनन्द छ। अनि एउटा अब अघि सुरुमा भनेको कुरा फेरि म अहिले कुरो भन्न चाहन्छु कि हाम्रो जवानहरूले होइन, त्यो समयमा जसले जे मौका पायो, नाच्ने मौका पायो उनीहरूले नाचे होइन, गाउने मौका पायो उनीहरूले गाए। अनि उनीहरू प्रभुको लागि जे जति कुराहरू गरेका थिए। अनि अहिले युट्युबलाई होइन, अब अहिले गर्न पाउँछ, अहिले पाउँदैन, अहिले गर्छु भन्दा पनि पाएन नि होइन। त्यस कारणले भोलि गर्छु होइन, प्रभुको लागि हामी भोलि गरौँला होइन, आज नै प्रभुले हामीलाई दिनुभएको कुरा हामी जे गर्नु सक्छौँ, जे गर्न प्रभुले भन्दै हुनुहुन्छ त्यो कुरो गर्नुपर्छ। प्रभुको लागि नाच्ने हो भने नाच्नुपर्छ, आज नै प्रभुको लागि गाउने हो भने गाउनुपर्छ, प्रभुको लागि सुसमाचार सुनाउने हामीले सुनाउनुपर्छ, प्रभुको लागि हामी केही कुरा गर्ने हो भने हामीले आज नै गर्नुपर्ने रहेछ। भोलिको दिन त नहुनु पनि सक्ने रहेछ। पास्टर रोबर्ट कार्थक, पास्टर सामुएल कार्थकको कुरालाई उहाँले जे गर्नुभयो त्यो बेला गरिहाल्नु भयो होइन। अब भोलि त गर्नु मौका छैन। अब अहिले जति गर्नुभएको थियो त्यति नै गर्नुभयो, त्यसपछि छैन। अनि तपाईँ र मैले पनि हामीले यही नै रहेछ है। मैले आउनुभन्दा अगाडि मैले सबै नानीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई मैले यही नै भन्ने गर्थेँ होइन। कतिजनालाई मैले भन्ने गर्थेँ, ल अहिले नै हो, तिमीहरूले जे गर्नु पर्ने मौका हो, यही बेला नै हो, भोलिको दिन मौका नआउन सक्छ, तिमीहरूले गर्नुपर्छ। अनि साँच्चै नै जवान हाम्रो नानीहरू, छोराछोरीहरूले, भाइ बहिनीहरूले त्यो अहिले होइन गरेको कुराहरू, युट्युबमा हालेको कुरा, त्यो कुराले मैले अहिले आशिष पाएँ। त्यो 1 वर्ष 2 वर्ष अगाडि हालेको कुरा, तर मैले अहिले हेर्दै थिएँ, हेर्दै मलाई यति खुसी लाग्यो। अनि हामी दुईजना हाँस्यौँ, एकदम गदगद हामी हाँस्यौँ पनि, खुसी भयौँ हामी। अनि त्यस कारणले गर्दाखेरि हामीले गर्नुपर्ने रहेछ, अहिले नै गर्नुपर्ने रहेछ गर्ने कुराहरू। मैले आउनुभन्दा अगाडि के अरे मैले सबैलाई भन्ने गरेको छु होइन। हाम्रो
रुबेन अनि अरू वर्षीमा भएको सुजना, रुबेन, अनि त्यसपछिबाट हाम्रो नानीहरू जति पनि छ, सपना, पवन, अनि विशेष गरिकन पवनलाई चाहिँ मैले होइन व्यक्तिगत अरूलाई पनि मैले भन्ने गर्छु, गरेको पनि छु होइन, गरिराखेको सबै नानीहरू मेरो लागि एकदमै मेरो मुटुमा सबै नानीहरू छन्, सबैलाई म वास्ता गर्छु, सबैको लागि म प्रार्थना गर्छु। हो कतिचोटि व्यक्तिगत रूपमा मैले कुरा गरिनँ होला, तर मैले पवनलाई आउनुभन्दा अगाडि मैले भनेको थिएँ। अनि पवन त्यति चर्चमा पनि राम्रोसँग नआउने, आउँदाखेरि पनि यसो छेउमा बस्ने उ गर्ने। मैले पवनलाई एक दिन व्यक्तिगत रूपमा भने, हेर पवन बाबु, तिमीले गिटार सिक्नुपर्छ होइन, तिमीले अब वर्सिपमा केही कुराहरू गर्नुपर्छ। अब किनभने दाईहरू त अब बिस्तारै आफ्नो कतिवटा कुराहरूमा हुन्छन्, व्यवहारिकमा अब उ गर्नुपर्ने हुन्छ। मैले त्यही भने। अब रुबेनले सहायता गरिरहेको थियो, रुबेन पनि अब केही समय पछाडि फेरि अब कहाँ पुग्ने हो, प्रभुले कहाँ लानुहुने हो, डेनिस नोएलाई पनि अब कहाँ लानुभयो। अब त्यस्तै गरेर अनि बिस्तारै बिस्तारै तिमीले सायद 1 वर्ष 2 वर्ष टाइम पाउँछ होला, तिमीले गिटारहरू सिक, तिमीले वर्सिपमा सहायता गर्नुपर्छ है भनिराखेर म आएको थिएँ। अनि पछिबाट पवनले सहायता गरेको देख्दाखेरि मलाई एकदम खुसी लाग्यो। सबैले सहायता गरेको छ है, मैले एउटा उदाहरण मात्रै दिएको हो होइन, सबैजनाले प्रभुलाई गर्नुभएको छ। त्यस कारणले अनि यही नै एउटा मौका हो। भोलिको दिन पवनलाई त्यो मौका हुन्छ कि हुँदैन के थाहा होइन, आजै हो होइन। भोलिको दिन अब अरू हाम्रो नानीहरू छोराछोरीहरूलाई त्यो मौका हुन्छ कि हुँदैन, आजकै दिन रहेछ हामीले। त्यस कारणले गर्दाखेरि हामी प्रभुसँग यो समयमा चाहिँ एउटा मौका हो। अहिले यसरी लकडाउन हुँदाखेरि हो समस्या छ, कतिलाई गाह्रो छ होइन, कति घर परिवारमा कतिको चामल सिद्धिएको होला, कतिको होइन नुन तेल दाल सिद्धिएको होला होइन, कतिको कतिवटा समस्याहरू होला, त्यो कुराहरू छन्। तर हामी त्यसको लागि फिक्री गर्नु पर्दैन, किनभने एलियालाई परमेश्वरले के अरे काग पठाएर रोटी र मासु झारिदिनु भएर अनि एलियालाई परमेश्वरले खुवाउनु भएको छ। अनि मत्ती 6:24 हामी पढ्दै गयो भने त्यहाँ देख्छौँ होइन, के अरे परमेश्वरले हामीलाई सबै कुरा दिनुहुन्छ। परमेश्वरको राज्य र धार्मिकता खोजी गरिसकेपछि हामीलाई आकाशको चराचुरुङ्गीलाई हेर त, उनीहरूले काट्दैन छर्दैन तर पनि त खुवाउनुहुन्छ नि परमेश्वरले। त्यसकारण तपाईँ र मलाई पनि खुवाउनुहुन्छ है, हामी प्रभुमा भरोसा गर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यो कुरा हो समस्या हुन्छ, दुःख हुन्छ। म पनि सुसमाचार सुनाउनु जाँदै गर्दाखेरि एकचोटि मैले यो कुरो भने कि भनिनँ, पास्टर बाला र म हामी सायद 2 जना होला, अनि अर्को एकजना प्रभुको सेवक थियो। हामी बाटोमा जाँदै गऱ्यो, भोक लाग्यो, पैसा छैन गोजीमा, खानेकुरा पनि हामी के अरे पसलमा गएर खान पनि सक्दैन, अनि त्यहाँदेखि को खाने ठाउँ खुवाउने ठाउँ पनि छैन। तर भोकै भोकै पनि हामी सेवकाईमा जाँदाखेरि हामीले प्रभुलाई धन्यवाद दियौँ, प्रभु धन्यवाद होइन, यो मौका हामीलाई दिनुभयो, यो हामीले यो अनुभव गर्ने मौका पायौँ। अनि हामी पछि एउटा घरमा पुग्यौँ हामी, अनि घरमा पुगेर पछिबाट उहाँहरूले हामीलाई खानेकुराहरू पकाएर बनाएर दिनुभयो, हामीले खायौँ होइन। त्यस कारणले भोकै भए पनि यदि प्रभु मानिस भनेछ नि, रोटीले मात्र मान्छे बाँच्दैन तर परमेश्वरको हरेक वचनले बाँच्दछ है। त्यसकारण एक दिन हामी भोकै बसे पनि हामी बाँच्छौँ, तर हामी प्रभुको लागि चाहिँ केही गर्नुपर्छ, किनभने यो माटोको शरीर हो। हामी सबैलाई थाहा छ एक दिन माटोमा जाने नै हो, तर यो शरीर परमेश्वरले उपहारको रूपमा वरदानको रूपमा हामीलाई दिनुभएको छ। र यो शरीर हुँदा यो संसारमा हामी जति रहन्छौँ हामी प्रभुको लागि हामी गर्नुपर्छ। अनि अहिलेको समय चाहिँ यो 5वटा पी, मैले त्यही हो नुहको जलप्रलय को कुरालाई लिएर प्रभुले जुन उदाहरण दिनुभयो, यो 5वटा पीलाई हामी सम्झेर हामी यो समय हामी बिताउँ, यो समयलाई हामी आशिषमय समय बनाऊँ भन्ने मेरो चाहना छ। प्रभुले हामी सबैलाई एकदम धेरै आशिष दिनुभएको होस्। यो मौका हामीले पाउन सकेका छौँ, यो जीवन हामीले पाउन सकेका छौँ होइन। कतिचोटि हाम्रो प्रार्थनाहरू सुनिएन भने हुनसक्छ, तर सबै प्रार्थनाको उत्तर प्रभुले दिनुहुन्छ होइन, दिनुहुन्छ। सबैको प्रार्थनाको उत्तर, सबै प्रार्थनाको उत्तर प्रभुले दिनुहुन्छ। त्यसकारण हामी धैर्य भएर र यो बेलामा चाहिँ एकअर्कालाई हामी उत्साह दिएर, निराशको कुरा गर्ने होइन होइन, हताशको कुरा गर्ने होइन, यो नकारात्मक कुराहरू गरेर होइन, तर प्रभुको कुराहरू, सकारात्मक कुराहरू
उत्साह दिने कुराहरू गरेर हामी एकअर्कालाई हामी बनाउँदै हामी जाउँ। जति दिन प्रभुले हामीलाई राख्नुहुन्छ, जति दिन हामी यो संसारमा रहन्छौँ, प्रभुको लागि हामी गरौँ। नाच्नेले नाचौँ, गाउनेले गाउँ, सुसमाचार सुनाउनेले सुसमाचार सुनाऊ, सहायता गर्नेले सहायता गरौँ, होइन? कोही भोकै छ भने घर सहायता गर्नुपर्ने छ भने सहायता गर्नेले हामी सहायता गरौँ, कसै प्रार्थना गर्नेले प्रार्थना गरौँ, होइन? एकअर्कालाई उत्साह दिनेले उत्साह देऊ। हामी संसारलाई हेरेर, शरीरलाई हेरेर, अरू कुरालाई हेरेर हामी निराश हुनुपर्ने आवश्यक छैन। म अन्तिममा फेरि पनि भन्छु, पत्रुसले होइन जब जब प्रभुलाई हेर्दै अगाडि बढेको थियो, ऊ पानीमाथि पनि ऊ अगाडि हिँड्दै हिँड्दै प्रभुलाई भेट्न गयो। जब उसले पानीतिर हेऱ्यो अनि ऊ डुब्दै गयो, पछाडितिर हेऱ्यो ऊ आँधी र बेरी आउँदाखेरि अत्तालिएर प्रभु मलाई बचाउनुहोस् भनेर भन्यो। त्यसकारण हामीले हेर्ने चाहिँ संसारलाई होइन, शरीरको कुरालाई होइन, तर प्रभुको कुरालाई हेर्दै हामी अगाडि बढौँ अनि हामी प्रभुलाई भेट्नेछौँ, होइन? अनि प्रभु हाम्रो जीवनबाट प्रभुलाई महिमा हुनेछ। आमेन। ल, प्रभुले हामी सबैलाई आशिष दिउन्। म यति नै राख्न चाहन्छु, समय निकै भइसक्यो र हुन्छ म छोटो प्रार्थना गर्छु विशेष अहिले वचनको लागि, त्यसपछि अनि सेयरिङ गरेर अनि अन्त्य गर्दा हुन्छ होला, होइन? म छोटो वचनको लागि चाहिँ म प्रार्थना गर्छु है त। ल, हामी सबैजना हामी प्रभुको सामु झुक्नेछौँ, प्रभुको अगाडि जानेछौँ र हामी प्रार्थना गर्नेछौँ। महान सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ निम्ति, सबै अनुग्रह कृपा तपाईँको आशिषको निम्ति हामी धन्यवाद चढाउँछौँ। धन्यवाद तपाईँ परमेश्वरलाई, तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, फिक्र गर्नुहुन्छ। तपाईँले हामीलाई सधैँ तपाईँले डोर्याउनुहुन्छ। जस्तो सुकै अवस्थामा पनि तपाईँले आफ्नो वचनमा भन्नुभयो, म तिमीलाई टुरा छोडे छैन, म तिमीलाई लाजमा शरममा पार्ने छैन, म तिमीलाई यत्तिकै छोड्ने छैन, तिमीहरूलाई म त्याग्ने छैन। साँच्चै नै प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। लिनुहोस् हामी एक एकलाई यो अवस्थामा, यो परिस्थितिमा प्रभु, हामी कसरी तपाईँतिर हेरेर प्रभु नुहको जल प्रलय हुनुभन्दा अगाडि जसरी जहाजभित्र बसेर त्यो आफैलाई सुरक्षित राख्ने कुरा भयो, हामी एक एकलाई प्रभु तपाईँको जहाजको त्यो सुरक्षाको उपस्थितिमा हामी रहनको लागि तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्। र प्रभु, अब यो समयमा रहँदाखेरि चाहिँ हामी जसरी तपाईँमा, प्रार्थनामा, धैर्यतामा, स्तुति प्रशंसामा प्रभु, त्यसै गरिकन तपाईँलाई हाम्रो जीवनमा सधैँ स्वागत गर्दै अनुमति दिँदै अगाडि बढ्ने र प्रभु त्यो शान्तिमा रहनको लागि हामी एक एकजनालाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ तपाईँलाई वचनको लागि, हामी एक एकको जीवनको लागि धन्यवाद छ। बाँकी समय पनि हामी तपाईँको चरणमा ल्याउँदछौँ, लिनुहोस्। कतिजना प्रभु अहिलेको अवस्था र परिस्थितिमा शोकित परिवारहरू छन्, उनीहरूमाथि तपाईँको अनुग्रह रहेको होस्। हामी मण्डली, गङ्गो इसाई मण्डलीलाई तपाईँले दिनुभएको जिम्मेवारी, सेवकाई, हामीले तपाईँको लागि गर्नुपर्ने जति पनि कुराहरू छन्, हामीलाई दिनुभएको जिम्मेवारी, सेवकाईहरू सबै कुरा हामीले समय छँदा नै गर्नको लागि हामी एक एकलाई तपाईँले अनुग्रह गर्नुहोस्। हाम्रो प्रार्थना छ, सबैमाथि तपाईँ हुनुहोस्। कति रोगी बिरामी अवस्थामा हुनुहुन्छ भने पनि तपाईँले अहिले भेट्नुहोस्, छुनुहोस्। प्रभु, तपाईँको स्वास्थ्य, तपाईँको चङ्गाइको म घोषणा गर्दछु। कति चिन्ता फिक्रीमा छन्, कति समस्यामा छन्, अभावमा छन् भने पनि हरेकमाथि तपाईँको अनुग्रह रहेको होस्। आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, बाँकी समय प्रार्थनाको विषयहरू कतिवटा बाँडेर त्यसपछिबाट अन्त्य प्रार्थना गर्नुहुनेछ।